Africa. Listen, I got the truth. नमस्कार आदरणीय दर्शक, राम बहादुर बन्जनको बारेमा तपाईहरुले बुझ्नु भएको छ। उहाँ बाह्रको रत्नपुरमा बस्नुहुन्छ, तर पछिल्लो समय त्यो आश्रमबाट धेरै नेपालीहरू बेपत्ता भएको, धेरै चेलीहरू बलात्कृत भएको घटनाहरू छत्ता चुल्ल भएर बाहिर आएको छ। वास्तविकता के हो भन्ने बारेमा आज हामी विशेष रूपमा बहस गर्दैछौँ। हाम्रो बिचमा चारैजना व्यक्तित्वहरूले राम्रोसँग रामबहादुर बन्जनलाई चिन्नु भएको छ, जान्नु भएको छ, बुझ्नु भएको छ। आज हामी चारैजनासँग विशेष छलफल गर्दैछौँ। तपाईँलाई म जनता जान चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु। धन्यवाद यहाँलाई। तपाईँ कसरी चिन्नुहुन्छ रामबहादुर बन्जनलाई? म रामबहादुर बन्जनलाई चाहिँ जुन बेला उहाँले रतनपुरको जङ्गलमा पिपलको वृक्षमुनि तपस्या सुरु गर्नुभयो र बहुत त्यसको प्रचार प्रसार भयो र सबैजनाले एकजना रामबहादुर बन्जन चाहिँ यसरी तपस्या बसेको छ त्यहाँ चाहिँ एकदमै उभइराखेको छ, तपाईँहरू नजाने भन्नुभयो। म चाहिँ के हो कसो हो म एकैचोटि नबुझिकन जाँदैन, म छ महिनापछि हेर्न गएँ त त्यो पिपलको बोट मुनि बसेको पाएँ। पिपलको बोट मुनि तपाईँले बसेको रामबहादुर बन्जनलाई देख्दाखेरि कस्तो लाग्यो थियो तपाईँलाई? त्यो बेला अब भर्खरको उमेर होइन, बिचरा त्यस्तो अवस्थामा बसेको छ एकदमसँग भनेपछि हामीले त्यो रात म गएर त्यहीँ पनि बसेँ रातभरि होइन। तपाईँ आश्रममा रातभरि बस्नुभयो? बसेँ। रामबहादुर बन्जनले तपाईँलाई के भन्नुभयो? नै त्यो बेला त बोलचाल छैन, त्यो सुरु बस्ने बेला कुरा हो। बसेर उहाँ बसेर छ महिनापछि पुग्यो म, अनि हामीलाई चाहिँ एकदमसँग ऊ लाग्यो बिचरा यस्तो उसमा जङ्गल बिचमा यसरी बसिया छ, उसलाई चाहिँ हामीले पनि सहयोग गर्नुपर्छ भन्ने कुरो मलाई चाहिँ मनमा उठ्यो। र म चाहिँ नेपाल अहिंसावादी बौद्ध विश्रान्ति चक्र सङ्घको महासचिव भएको हैसियतले हाम्रो सङ्गठनमा एउटा छलफल भयो। एउटा तामाङ केटा बम्जन भर्खरको केटा 12-13 वर्षको केटा गएर बस्या छ, यस्तो बेला त हामीले पनि सहयोग गर्नुपर्छ, उसले पनि तपस्या गरेर ज्ञान प्राप्त गर्यो भने हाम्रो देशमा केही नै। अब यो त सुन्नुहोस्, त्यो बेला अवस्थालाई हामीले उहाँलाई सहयोग गऱ्यौँ र सहयोग गर्दै गएँ, त्यहाँको संरक्षण गर्दै गएँ। त्यहाँ कसैले चाहिँ नि अब यसको रगत टेस्ट गर्नु पऱ्यो, यो निलहार भन्छ के हो भन्ने आयो, उसको तपस्या बसे बेला यो चाहिँ तपाईँले नगरिदिनु, डिस्टर्ब नगरिदिनु, हामीले नै रोकेको हो त्यो बेला होइन। अब त्यसपछि उसको कति वर्ष त 6 वर्षसम्म बस्ने भन्ने कुरा छ भन्ने आइसकेपछि, बुद्धले पनि 6 वर्ष बस्नु भएको भनेपछि उसले पनि 6 वर्ष पुरा गरोस् र ज्ञान प्राप्त गरोस्, यसलाई विश्वास थियो त्यतिखेर उसमा। त्यो बेला रामबहादुर बन्जनले चाहिँ गौतम बुद्धकै धारणा गर्नुहुन्छ भन्ने कुरा तपाईँलाई विश्वास थियो? विश्वास भयो त्यो बेला, विश्वास भएर हाम्रो सिङ्गो सङ्गठन त्यहाँ 2066 सालसम्म हामीले उसको चाहिँ नि एकदमसँग संरक्षण सेवा के गर्नुपर्ने हामीले सहयोग गऱ्यौँ है। जब त्यसपछिबाट 66 सालमा जहाँ गरिमाएको एउटा काण्ड आयो कि गरिमाएको बलिलाई चाहिँ रोक्नुपर्छ भनेर उहाँले हामीलाई बोलाएर चाहिँ नि भन्नुभयो, त्यो त असम्भव छ, त्यहाँ त इन्डियाको धेरै बलिहरू आउँछ, नेपालको मात्रै होइन, कसरी असम्भव भयो त्यतिखेर? सुन्नुहोस्, अब हामीले भन्न साथ कसैले रोक्नेवाला छैन त्यहाँ भन्दाखेरि होइन, यो रोकिन्छ, रोक्नुपर्छ, र अब तिमीहरूले चाहिँ नि पूर्व मेची महाकाली पुरा चाहिँ नि यो प्रचार गर, त्यहाँ चाहिँ तपस्या गएर रोक्छ भनेर, अनि सबैजना ठाउँ ठाउँमा गएर चाहिँ नि यसको सभा गर, हामीले पोस्टर कम्प्लिट गरेर त्यो प्रचार गऱ्यौँ। लास्टमा तिमीहरूले के गर त भन्दा कलैयामा चाहिँ मूल सदरमुकाममा चाहिँ ठुलो कार्यक्रम गर, सम्पूर्ण धर्मावलम्बीहरूलाई बोलाएर, जस्तो हिन्दू क्रिस्चियन जैन मुस्लिम सबैलाई बोलाएर चाहिँ त्यहाँ भेला गर भन्यो। त्यही अनुसारले हामीले त्यहाँ मात्रै नभएर हलखोरीमै भेला गऱ्यौँ, भेला गरेर सबैले भन्यौँ यो चाहिँ बलि रोक्नु पऱ्यो भन्दा यो राम्रो कुरा हो, रोक्नुपर्छ सबैले भन्यो। त्यसपछि त्यहाँको जुन के अरे गरिमाएको चाहिँ समितिलाई बोलाऊ भन्यो, समितिलाई बोलाएर चाहिँ सम्झाउनु पऱ्यो भन्यो, सम्झाउँदा समितिले के भन्यो भन्दा हामीले रोक्न सक्दैनौँ, हजुर आफैले गएर शक्ति देखाएर रोक्नु सक्यो भने रोक्नुहोस्, हामीले चाहिँ रोक भनेर रोक्न सक्दैनौँ, उहाँहरू जानुभयो। गएपछि गरिमाएको धेरै विरोध आयो, यो हाम्रो अहिले यो कुराहरू तपाईँले पर्दाफास गरेको भए आज अवस्थामा तपाईँले आइपुग्नु हुन्थेन। सुन्नुहोस्, अब म यसको भन्दैछु जडदेखि, त्यसपछिबाट हामीले अब यो यति सजिलो छैन यो बलि रोक्नलाई, र 2066 साल मङ्सिर 3 गते म आफै गएर, मसँग चाहिँ 4-5 जना साथी थियो, गएर गुरु यो धेरै विरोध आएको छ, हामीले बलि रोग भनेर जाँदाखेरि त्यहाँ त काटमार चल्छ, मानिसको बिचमा नराम्रो हुन्छ, द्वन्द हुन्छ, त्यहाँ त इन्डियाबाट धेरै बलि आउँछ, भोलि त्यहाँ गोली चल्छ, बमगोला चल्छ, यो त असम्भव छैन। होइन,
त्यो बमगोला बारुद त मेरो लागि त माटो बराबर हो, तिमीहरू कोही फिकर मान्नु पर्दैन, म कुनै पनि हालतमा त्यहाँ गएको हुन्छु भन्नु। पक्कै हजुर जानुहुन्छ त? जान्छु। त्यसो भए हजुरको शक्ति कति छ हामीलाई थाहा छैन, तपाईँको गुरु को हो त्यो पनि हामीलाई थाहा छैन, सिर्फ हामी त तपाईँको तपस्यालाई हामीले विश्वास गरेर तपाईँलाई सहयोग गरिराखेको मात्रै हो। तपाईँ यदि जानुहुन्छ भने तपाईँहरू पनि अन्धविश्वासमा हुनुहुँदो रहेछ त्यो बेलासम्म त हामी त किनभने गौतम बुद्धसम्म त बुद्धकै चाहिँ तपस्या भनिरहनु भएको छ त, म बुद्धकै तपस्यामा बसिराखेको छु, मेरो गऱ्यो एकदम है। अब सुन्नुहोस्, त्यसो म भन्दैछु हजुरलाई है, त्यसपछिबाट र तपाईँको शक्ति छ भने त्यहाँ गएर त बलि हान्ने ठाउँमा यसरी मार हान्ने बेलामा चाहिँ शक्तिले त्यो हात चाहिँ कक्रक्क पार्न सक्नु पऱ्यो। त्यो कक्रको भयो खण्डमा चाहिँ सबैजनाले तपाईँलाई चाहिँ क्षमा माग्न आउँछन्, होइन भने त्यहाँ सम्भव छैन भन्दा म त्यो गरिदिइहाल्छु, कोही फिकर मान्नु पर्दैन भन्नुभयो। हामी के गर्न, तिमीहरू 4 गते बेलुका जाऊ, म 5 गते 3 बजे चाहिँ नि त्यहाँ गढीमाईमा पुग्छु भन्नुभयो। त्यसपछि मैले 21 जना टोली लिएर म चाहिँ नि 4 गते राति गएर गढीमाईमा बसिसक्नुहोस्। तर बसिसकेपछि त्यहाँको डिएसपी आएर तपाईँहरू कहाँबाट आएको भनेर सोध्नुभयो, हामी चाहिँ घलखोरीबाट आएको, रामबहादुर तपस्या आउनुहुन्छ भने आउँछ त पक्कै आउँछु भन्नुभएको छ, अन्त विश्वासमा आएको भने ठिक त्यो बलिदिनेको ठिक अगाडिबाट एउटा चाहिँ छाप्रा मधेसीको छाप्रा 1 रातको 500 रुपियाँ तिरेर हामी त्यो छाप्रामा बस्यौँ। र डिएसपी साहबले तपाईँहरूलाई हामीले सुरक्षा दिनुपर्ने हुन्छ, दायाँ बायाँ कतै नलाग्नु भन्नुभयो। एकछिनमा चाहिँ सशस्त्र प्रहरले त्यो बलि एरिया चाहिँ पुरै घेरा गऱ्यो। रातभरि हामी बस्यौँ, 12 बज्यो, 3 बज्यो, 5 बज्यो, 8 बज्यो, छैन रामबहादुर। फेरि डिएसपी साहब आउनुभयो, खोइ तपाईँको तपस्या त आएन त, खोइ आउँछु भन्नुभएको आउनु भएन भनेपछि ल तपाईँहरूलाई हामी सुरक्षा दिन सक्दैन, तपाईँहरू आफ्नो बाटो लाग्नुहोस् भन्नुभयो। त्यसपछि हामी कलै आयौँ, अनि हलखरीमा फोन गर्दा त्यहाँ तपस्या छ कि छैन भन्दाखेरि तपस्या छैन भने, अनि को छ त, तपस्याको दाजुभाइ चाहिँ छ, तपस्या छैन भनेपछि यो के षड्यन्त्र पऱ्यो भने फेरि हामी हलखरी गएर उसको दाई गङ्गालाई अनि उसको भाइहरू सबैलाई चाहिँ हामीले खोइ त दाई तपाईँहरू यहाँ भने हामी पनि भेट्न आएको, माया लागेर यसो ठाउँमा भाइ जान्छु भनेको छ तर भाइले हामीले भेटिन है भन्नु। अनि कहाँ गएको रहेछ त्यतिखेर रामबहादुर? त्यो बेला यहाँ भन्ने कुरो त्यो बेला थाहा छैन, थाहा भएन। त्यसपछि भाइ कसरी भेट्नुपर्छ सुन्नुहोस्, अब त्यसपछि उसको दाईले के भन्यो त भन्ने, हाम्रो षड्यन्त्र नसोध्नुहोस्, एक दिन अवश्य आउँछ, आउने बेला उसलाई सोध्नु, सोद्धाखेरि हामीले षड्यन्त्र गरेर चाहिँ उसलाई भेटाएर छ भने हामीलाई चाहिँ तपाईँले के कारवाही गर्नुपर्ने गर्नु भन्नुभयो। हामीले पनि चित्त बुझ्यो, एक दिन त आउला नि त, आयो भने सोधाउन भन्यो। ठिक 1 महिनापछि पुसको 6 गते ऊ चाहिँ हलखरी आइपुग्यो। आइपुग्यो भनेर मलाई निलबार थिङ, अहिले चाहिँ उहाँको सङ्गठनको अध्यक्ष हुनुहुन्छ, निलबार थिङले फोन गर्नु, म बेला त्यो बेला धनगढीमा थिएँ। लो प्रेमदर्जी गुरु तपाईँ कता हुनुहुन्छ भन्नुभयो, म चाहिँ धनगढी छु। लो तपस्या आइपुग्यो, तपाईँ छिटो आउनु पऱ्यो भन्नुभयो। लौ भनेर त्यो बेला नेपाल बन्द भयो, म इन्डिया हुँदै रक्सोल भएर चाहिँ नि म आएँ सीमा र बासमा चाहिँ। भोलिपल्ट गएर 3 पल्ट ढोगेर हजुरले सत्य तथ्य बताइदिनुहोस् है, म यति माग मेरो भनेर, हजुर चाहिँ गरिमा हामी किन जानु भएन, म त ढोगे पनि जान्न नि भनेर उत्तर दिनुभयो। तपाईँ ढोगे पनि नजानु भयो, हामीलाई चाहिँ 4 गते जाऊ, म 5 गते आउँछु भने किन भन्नु? त्यो गइसकेको कुरो नल्याउनु, अब नयाँ नयाँ कुरो गर्ने, यो समितिहरू पनि छेनबेन गरेर नयाँ समिति, यो कुरोको तपाईँले गर्नु पाउनुहुन्न। तपाईँ 1 महिनासम्म कहाँ बस्नुभयो भन्दा, म चाहिँ रौतहटको जङ्गलमा गएर बसेँ भन्ने, त्यहाँ पनि यस्तै पिपल बरको वृक्ष छ, एकदम राम्रो छ भन्नुभयो। अनि तपाईँ नजाने रहेछ त, त्यहाँ हाम्रो विद्या भारती गरेको चाहिँ खेम्ब आचार्य हुनुहुन्छ गुरु हेम साम्बालामा, अर्को चाहिँ त्यो आर्ट गर्ने खाएको छ, किन तिनीहरूलाई तपाईँले खबर दिनु, म गढीमा जान्न भनिदिनु भएको त हामी त्यो दुःख पाउने थिएन भन्दा, त्यो मलाई फुर्सदै पाएन। कसरी रामबहादुर बन्जन बसेको आश्रममा के हुन्छ त ठ्याक्कै भन्नुहोस् त तपाईँ जनतालाई? म तपाईँलाई यो कहानी बताउँछु त्यो बेलाको है, त्यति भइसकेपछि अनि त्यसपछि तपाईँ हामीलाई चाहिँ रौतहटको जङ्गल भन्नुभयो, हाम्रो खेम्बोलाई चाहिँ सर्लाईको जङ्गल भन्नुभएछ, अनि उहाँलाई चाहिँ इन्सपेक्टर राहुलले चाहिँ नि त्यो 13 किलोको चाहिँ पुलको मुखबाट भेटेर पुर्याउन आएको भन्ने कुरा थियो। उहाँलाई चाहिँ कहाँबाट भन्दा इन्डियाबाट आएको भन्नुभयो। तिनवटा कुरा भयो, यो तिनवटामा चाहिँ कुन चाहिँ सत्य त भन्दाखेरि त्यो कुरा नगरे कि, त्यो कुरो नगर, सबै नयाँ कुरो गर्नु पऱ्यो भने नयाँ कुरा होइन, जबसम्म त्यो कुरो सत्य तथ्य आउँदैन तबसम्म हाम्रो यो कुरा हुँदैन। अर्को कुरा, तपाईँ इन्सपेक्टरले भेटेर आउँदाखेरि तपाईँको साथमा केटी छ भने छ, त्यो केटी तपाईँको दिदीबहिनी हो कि तपाईँको चेली हो कि को हो भन्दाखेरि त्यो कुरा नगर, त्यो कुरो नगर भन्नुभयो, हामीलाई उहाँले बताउनु भएन। त्यसपछि हामीले सत्य तथ्य गर्नको लागि फेरि पनि तपाईँको माघको 3 गते गएर उसको दाई गङ्गा त्यहाँको हलखोरीको चाहिँ नि त्यो समितिलाई सबैले भोलि 4 गते चाहिँ
उहाँलाई राखेर हामी सबैजना बसेर सत्य तथ्य गर्नुपऱ्यो. एक महिनासम्म कहाँ गायब हुनुभयो, त्यो केटी को हुन्, सत्य तथ्य आउनु पऱ्यो. मिडियाले सबैसँग फुगिराखेको छ, हामीले जवाब दिन पाएको छैन भनेर हामीले उहाँहरूले भने हुन्छ भन्नुभयो. पछि हामी जाँदा भोलिपल्ट जाँदा समिति पनि छैन, कोही पनि छैन, यहाँ त कोही पनि आउनु पर्दैन. हामीले प्रतिबन्ध हो. किन प्रतिबन्ध? यो तारबार हामीले लगाएको हो, संरक्षण हामीले दिएको, हामी पस्न नपाउने भनेर हामी गयौँ. अनि उहाँलाई भेट्यौँ, उहाँ आउँदै रहेछ. नलास्छु भनेको त मलाई लास्छु गर्नु पर्दैन भन्नु. किन भन्दा मैले भनेको कुरा नमान्ने मान्छे किन लास्छु गर्ने अरे? के कुरा मानेन? तपाईँले तारबार लाऊ भन्यो, तारबार ल यहाँ चाहिँ एकदम संरक्षण गर भन्यो, हामीले गऱ्यौँ. हामी सिर्फ दुईवटा कुरो सोध्न आएको छ तपाईँलाई कि आज एक महिनासम्म तपाईँ कहाँ बस्नुभयो त्यो कुरो सत्य बताइदिनु पऱ्यो. तपाईँ सर्लाइको जङ्गल हो कि रौतड हो कि इन्डिया हो? तिनवटामा एउटा कुरो प्रश्न छ. अर्को, तपाईँसँग आउने केटी चाहिँ को हो? तपाईँको दिदीबहिनी हो कि तपाईँ? सुन्नुहोस्, हामीले त भेटेको छैन नि, भेटेको छैन. इन्सपेक्टर राहुलले मैले नै चाहिँ नि के अरे हाउखरियामा तपसलाई पुऱ्याइदिएको, केटीलाई चाहिँ पुरानो गुम्बामा पुऱ्याइदिएको भनेर मलाई नै स्वयं इन्सपेक्टरले भनेपछि मैले त्यो कुरो उहाँले भने. कसले भनेको? इन्सपेक्टर राहुल. अहिले बोलाइदिउँ भनेपछि उहाँ चुप हुनुभयो. अनि त्यसपछि त्यो विषय बताइदियो भन्दा मरे पनि उहाँले बताउन चाहनु भएन. र हाम्रो खेम्बोला छ महिनासम्म उहाँसँग सँगै बसेकोले तपाईँ त सँगै बसेको उहाँले सम्झाएर यो रामबाबु व्यञ्जनको केटी काण्डको बारेमा हामी त्यही सबै कुरा गर्दैछौँ होइन. हामी आज विशेष रूपमा बहस गर्दैछौँ जनता जान चाहन्छन् कार्यक्रममा. तपाईँको दिदी रामबहादुर व्यञ्जनको कब्जामा पर्नुभयो? कब्जामा भन्नाले अब एउटा ज्ञान प्राप्तको लागि जानुभएको हो होइन. पहिला चाहिँ हामी मेरो दिदी अहिंसावादीपट्टि हुनुहुन्थ्यो, बौद्ध अहिंसावादी. अनि पछि दिदीले कस्तो हुने लोसम दोसम भन्दा हाम्रो 3 वर्षको नि उनी यसो सकिनु भएर अनि त्यहाँबाट निस्किनु भयो. निस्किनु भएपछि जानिकन नि म घरमा आउनुभयो. बुवा, म रामबहादुर बमजन तपस्याको उसमा आश्रममा जान्छु भन्नुभयो होइन. बुवाहरूले नि अब आश्चर्य मान्नुभयो, ठिकै छ नि, जहाँ गए पनि धर्मै गर्ने हो, अब धर्मै गर्ने हो, जहाँ गए पनि अब आफ्नो धर्मको लागि उ गर्ने हो भने ल ठिकै छ भनेर बुवाले 2068 सालमा तपाईँको दिदीलाई आश्रममा पठाउनु भयो 2068 सालमा हलखोरिया स्थित दिदी जानुभयो. होइन चाहिँ जानुभयो, त्यहाँदेखि कन्ट्याक्ट थियो, राम्रै भइरहेको थियो. म पनि गयो अनि मैले पनि गुरु माने होइन, मैले पनि ढोकेँ उहाँलाई. एकदम राम्रो हुनुहुँदो रहेछ, सबै ठाउँमा प्रचार हुनुभयो, यत्रो वर्ष यहाँ बस्नुभयो होइन. हामीलाई पनि गर्व लाग्यो. गुरु माने सुरुमा होइन, हामीले धेरै वर्ष गुरु माने, गुरु मानेर बसेँ होइन. जब अनि त्यहाँदेखिबाट फेरि त्यो ठाउँ हलखोरियाबाट चेन्ज गरेर अनि सर्लाइको पत्रकार ठाउँ भन्ने ठाउँमा पुग्नुभएछ, त्यहाँ पनि गएँ म. त्यहाँ म एक दिन दुई दिन बसेँ अरे, त्यहाँ बसेँ. बसेपछि त्यो बेला म बाहिर जाने काम बाहिर थियो, बाहिर जानुलाई भने म त्यहाँ दिदीलाई भेट्न गएको थिएँ. अनि कस्तो छ, सबै राम्रै छ, एकदम ठिक छ भनेर कुरो गर्नुभयो होइन. गर्नुभएपछि अनि त्यसपछि मसँग कन्ट्याक्ट अलि टुटे टुटे जानुभयो. अनि पछि अनि सिन्धुपाल्चोकमा पुग्नुभएछ दिदी, पूजाहरू उनीहरूको अब जाने अनजानी भएर सिन्धुपाल्चोकमा पुग्नु भएको रहेछ. अनि सिन्धुपाल्चोकमा पुग्नुभएपछि अनि दिदीले फोन गर्नुभयो आमालाई, म सिन्धुपाल्चोकमा छु अहिले, अब यहाँ पूजाहरू हुँदैछ, यस्तो कुरा गर्नुभयो होइन, ठिकै छ भनेर कुरा गर्दै थियो, भइरहेको थियो त्यहाँ हुनेसम्म. जब 2071 माघ आयो त्यो बेला चाहिँ बुवालाई फोन गरेर मेरो मलाई भेट्न भोलि तुरुन्तै आउनु भनेर दिदीले बुवालाई फोन गर्नुभयो. अनि त्यसपछि के भयो? त्यसपछि भन्नुभयो, अनि बुवाले भन्नुभयो म आउन सक्दैन छोरी अहिले तत्काल नै, अब टाढो पनि छ, त्यो पनि हामीलाई थाहा पनि छैन कसरी आउनु भनेर भन्नुभएछ. भनेपछि अनि दिदीले के भन्नु, अबदेखि यो मोबाइलमा फोन नगर्नु है, अब यो मोबाइल अर्कैको हो, यसमा फोन नगर्नु अनि भन्नुभयो. भन्नुभयो, त्यति चाहिँ राख्नुभयो, फोन राखेँ, काटेँ छैन. त्यसपछि अनि सम्पर्क पनि भयो, अनि दिदीले बुवाहरूले भनेपछि अब बुवा पनि जानु भएन त्यो दिनमा. अनि जब 2072 वैशाखमा भूकम्प गए, त्यसपछि बुवा र मम्मीहरूले खोज्न थाल्नुभयो कि, भनेपछि अब सिन्धुपाल्चोक भने त भूकम्प धेरै प्रभावित भएको ठाउँ, ओहो मेरो छोरी पनि परे क्या हो त्यहाँ भूकम्पमा, हामी पनि त जानु, हामीले त बिर्सिएर बसिरहेको रहेछ त, त्यहाँ पो थियो त भन्ने कुरा भयो. भएपछि ठिक्क बुवालाई मैले साउनमा होइन होइन आएन, बुवा र मम्मी स्वयं सिन्धुपाल्चोक जानुभयो. बुवा र मम्मी भूकम्पपछि जानुभयो. त्यहाँ जानुभएपछि बुवाहरू एक दिन पनि बस्नुभएछ होइन. अनि त्यहाँ जानुभयो, त्यहाँ जानुभएपछि अब खोजनीति गर्नुभयो. बुवाले सोधे, अब त्यहाँ काम गर्ने अरू भनौँ न अब गुरु चेलाहरू हुनुहुन्थ्यो होला, अब कोही सोध्नुभएछ. अनि सोद्धाखेरि उनीहरू त गइसक्यो भन्ने कुरा गर्नुभयो. गयो त गयो तर कहाँ गयो भन्ने कुरा. अनि हामीले पनि सोच्यौँ मनले, फेरि अब हाम्रो पनि उसबाट कस्तो हुन्छ भने यो धर्मको लागि त अब हाम्रो पनि ज्ञान प्राप्तको लागि 3 वर्ष
ठाउँमा होइन यस्तो न्यूनी राख्छन्। मैले सोचेँ त्यही होला, तपाईँले पनि तपस्या गर्नुभएको छ भने मैले त्यस्तो सोचेँ। अनि दिदी पक्कै तपस्याले अब उसमा राख्नुभएको होला होइन, अब ज्ञान प्राप्तको लागि गुफामा राख्नुभएको होला भन्ने सोचेँ। त्यो विश्वासले बसेँ आज आउँला छैन, भोलि आउँला छैन, पर्सि आउँला छैन, न हुँदा हुँदा एकान्त दिन भन्दा ती चार वर्ष बित्यो। चार वर्ष बितेपछि मैले एउटा न्युज देखेँ, रामबहादुर बमजनले केटी ऊ गरेको, बलात्कार गरेको, अनि यस्तो मैले न्युज देखेपछि म अनि झसङ्ग भएँ। यो साँच्चै रेल कुरा हो र भने मैले पनि खोजतलास गरेँ पछि। अनि वास्तविकता के रहेछ, तपाईँले खोजतलास गर्दा के पाउनुभयो त? वास्तविकता मैले त्यहाँ हेरेँ होइन, म हुँदाखेरि अब त्यहाँ मैले पनि सोचेँ फेक होला भन्थ नि, अब वास्तवमा त मेरो पनि दिदी हराइरहेको छ नि त्यहाँ त। अनि त्यसपछि मैले सोच्न थालेँ मेरो पनि दिदी हराइरहेछ, यो साँच्चै हो क्या, अब यो कुरो भन्ने कुरा मेरो मन पनि खुल्दैन छ अन्त। अनि मैले पनि अब यताउति अब खोजतलासको लागि दौडधुप गर्न थालेँ। थालेपछि कुनै पनि ठाउँबाट कुनै पनि ऊ खबर आएन मलाई। खबर नआएपछि अब के गर्ने त भन्ने कुरो गर्दाखेरि अब तपाईँ के गर्ने? मेरो अहिले सूचना चाहिँ मेरो केही पनि पाएको छैन अहिलेसम्म होइन, मान्छे मसँग सम्पर्क पनि छैन, मलाई कसैले अब यहाँ छ भन्ने कुरा सम्पर्क छ। तपाईँको दिदी पनि बेपत्ता नै हुनुहुन्छ? बेपत्तै हुनुहुन्छ अहिलेसम्म। कन्ट्याक्ट खोज्नुहुन्छ दिदीलाई तपाईँ कसरी खोज्नु? अब हेर्नु, अब यो मिडियाको सहारा लिएको छु होइन, ठिकै छ। उहाँहरूले हामीले मैले न्युजहरू धेरै हेरेँ होइन, उहाँहरूले पनि अब जनताहरूले पनि धेरै भ्रम भएको रहेछ होइन। मेन वास्तव त म पीडित भएर बोलेको हो, यो कुनै यो फ्याक न्युज पनि होइन। तपाईँले सत्य तथ्य भन्नुहोस्, जनता जान चाहन्छन् कार्यक्रममा हुनुहुन्छ तपाईँ, वास्तविकता के हो त? रामबहादुर बमजन के हो त, कस्तो व्यक्ति हो त? अब कस्तो व्यक्ति भन्ने त खै हजुर, अब होइन तपाईँले भन्नुहोस् न, तपाईँलाई थाहा छ तपाईँको दिदी हराइरहेको छ। मैले पनि मेरो त्यही उसले हो, अब दिदी हराइरहनु भएको छ, रामबहादुर बमजन के हो भन्ने कुरो मैले पनि यसमा प्रश्नचिन्ह खडा गरेको छु। वास्तविकता उहाँको मुखबाट हामी सुन्न चाहन्छौँ। अनि रामबहादुर बमजनलाई तपाईँले भेट्नु भएको छैन? अहिलेसम्म भेट्नु भेटेको छैन। एकचोटि रतनपुरमा तपस्या बस्तीमा चाहिँ देखाएको थिएँ मैले, म पनि गएको थिएँ त्यो बेला चाहिँ देखाएँ, त्यहाँदेखि मैले भेटेको छैन। तर यत्रो वर्ष दिदी हराउँदै पनि तपाईँ रामबहादुर बमजनलाई किन भेट्न जानुभएको त? हेर्नुहोस् यस्तो हुन्छ, भेट्न गयो गएको उहाँको बस्ने तपस्या स्थलमा हामी गर्छौँ, तर गुरुको अनुमति बिना तपाईँहरू यहाँ आउन सक्नुहुन्न भन्ने कुरा भयो। अनि त्यस्तो भएपछि हामी जबरजस्ती गुरुको वाङ थाप्न, गुरुलाई अब ढोक्न त जान सक्दैन, त्यहाँ गुरुको आदेश आएपछि मात्रै त्यहाँ जान पाउने नियम थियो त्यहाँ। त्यसो त्यहाँ कस्तो छ त रतनपुरमा भन्नुहोस् आज जनता जान्न चाहन्छन्? रतनपुरमा त अब कस्तो थियो भने अब त्यो दर्शनको बेलामा मात्रै छिर्न दिन्थ्यो, त्यसपछिबाट अरू बेलामा त्यति साह्रो मान्छे छिर्नु दिन्थेन थियो। अनि बेला बेलामा हामी पनि रतनपुरमा त दर्शनमा अब हुँदाखेरि अब बुवा हुनुहुन्थ्यो त्यहाँ, बुवा पनि छ भनेर हामी दर्शन गर्थ्यौँ। तपाईँ बुवालाई खोज्न जानुहुन्थ्यो बेला बेलामा होइन, हेर्न जानुहुन्थ्यो, भेट्न जानुहुन्थ्यो? भेट्न जान्थ्यो, रतनपुरमा आश्रममा जानुहुन्थ्यो? आश्रममा जान्थ्यो, अब बुवा पनि त्यहीँ हुनुहुन्थ्यो, भेट्थ्यो पनि, बुवालाई पनि भेट्थ्यो होइन, गुरुलाई पनि अब मान्थ्यो, दर्शन गरेर पनि फर्किन्थ्यो, हामी घरमै आउने आउँथ्यो। तपाईँले बुवालाई पनि भेट्नुहुन्थ्यो? भेट्नुहुन्थ्यो रतनपुर हुँदाखेरि, रतनपुरमा हुँदाखेरि भेट्थ्यो, आउनुहुन्थ्यो। अनि त्यसपछिबाट अहिले चाहिँ के छ बुवाको अवस्था? बुवाको अवस्था अहिलेसम्म खोइ अब अत्तपत्तो छैन, अहिलेसम्म खोइ कहाँ हो, फोन पनि अब छैन, लाग्दैन। अब अहिलेसम्म अब सिन्धुपाल्चो चढिसकेपछि सिन्धुपाल्चो चढ्नु भयो र अनि त्यसपछि उहाँ चैतको 14 गते मलाई एकचोटि फोन गर्नुभयो बुवाले। बुवाले फोन गर्नुभयो तपाईँलाई हजुर चैतको 14 गते? के भन्नुभयो त बुवाले? बुवाले के भन्नुभयो भने म सिन्धुपाल्चो छोरो हो, म यो पूजा छ, यो पूजा सिद्धिएर म 15-16 म फर्किन्छु, घरमा पूजा गर्नुपर्छ, सामानहरू बडुलेर राखेँ, घर पूजा गर्ने भन्नुभएको थियो। त्यसपछिबाट मैले बडुलेर राखेँ, राखेर अब मान्छे आइपुगेन, आइपुगेन फोन पनि लागेन। अब 16 गतेदेखि फोन गरेको, 17 गतेदेखि फोन गरेको, 20 गतेदेखि फोन गरेको, फोनै नलागिसकेपछि अब गुफा बस्यो होला भनेर म अब चुप लगाएर बस्यो। त्यसपछि दोस्रोवाला भूकम्प गयो, भूकम्प गइसकेपछि अनि त्यसपछि ल अब सिन्धुपाल्चोक त्यसरी भूकम्प गइसकेपछि बुवा छ छैन, अब फोनै अब नलागिसकेपछि म सिन्धुपाल्चोक चढेँ 28 गते, त्यही महिनाको 28 गते म सिन्धुपाल्चोक पुगेँ। तपाईँले सिन्धुपाल्चोक गएर बुवालाई खोज्नुभयो? हजुर। कहीँ फेला पार्नु भएन? कहीँ फेला पार्नु पाएन पनि, तर त्यहाँ पुगेर पनि मैले डाँडा काँडामा चर्केको ठाउँमा हात पनि यदि छिराएर पनि हेरेँ, यस्तो डाँडा काँडा यसरी फुट्दाखेरि पनि अब मान्छे अब कोही तलमाथि भयो कि भएन भनेर म त्यो ठाउँमा पुगेर सोधबुझ गर्दाखेरि यहाँ त त्यस्तो क्षतिपूर्ति भएन। अब अब त्यो डाँडामा चाहिँ उहाँ बस्ने डाँडामा चाहिँ अरू अन्त चाहिँ धेरै क्षतिपूर्ति भएको छ अब भन्ने कुरा भयो होइन। अनि त्यसपछिबाट उहाँको सेनाहरूलाई सोद्धाखेरि मेरो बुवा अब
कहाँ जानुभयो कहाँ छ भनेर सोद्धाखेरि म अब गएर सोद्धाखेरि अब बेलुका सरकारलाई भन्नुभएन पुलिस प्रशासनलाई भन्नुभएन बुवा हराएको कुरा निवेदन गर्नुभएको छ मैले त्यहाँबाट अब होइन अब त्यसरी त्यहाँ सोधबुध गरेर फर्केँ म त्यो एक रात म बास बसेँ बास बसेर अनि भोलि बिहान उठेर अब त्यो भोलि बिहान उठेर पनि त्यहाँ सोधेँ सोद्धाखेरि यतिखेर निस्क्यो उतिखेर निस्क्यो थाहा भएन पानी मुस्लो परिरहेको थियो अब पानी मुस्लोमा कति को को निस्क्यो कसरी निस्केन कसरी अब गयो कसरी गएन भन्ने कुरो याद भएन भन्नुभयो भने भन्नुभएपछि म त्यहाँबाट फर्केँ फर्केर आएर फेरि त्यही महिनाको 28 गते मैले एउटा निवेदन लेखेर मैले बुवाको फोटोसँगै अब पेस गरेँ होइन पेस गरेर आएर अब उहाँहरूले अब केही खबर अब पायो भने दिनुहोला न आफूले पनि खोजौँला भन्ने विचारमा बस्दा यत्रो चार वर्ष लागिसकेपछि अब बुवाको अब अहिलेसम्म सम्पर्क हुनु छैन तपाईँ रामबहादुर बन्जुलाई चिन्नुहुन्छ राम्रोसँग चिन्ने भन्ने कि नचिन्ने भन्ने अब आफ्नो बहिनी त्यहीँ बस्ने भनेर आश्रमतिर लाग्नुभयो हामीले चाहिँ तपाईँको बहिनी कति वर्षको उमेरदेखि आश्रममा लाग्नुभयो हाम्रो बहिनी आश्रममा लाग्दाखेरि चाहिँ 45-46 सालको आश्रममा 67 सालदेखि भने 68 भनेपछि कति उमेरको होला 18 वर्षको बहिनी त्यसपछि के भयो त बहिनीलाई तपाईँ खोज्न जानुभयो हेर्न जानुभयो भेट्न जानुभयो आश्रममा आश्रममा त खासै आश्रममै पुगेर हेरेको चाहिँ छैन अनि आउने जाने भइरहेको थियो पासाङ र त्यही दुवैजना आउँदाखेरि एक रात बस्ने उहाँ गए पनि दुवैजना जान्छ यहाँ आउँदाखेरि पनि दुवैजना आउँछ कहिले छुट्ने जोडी थिएन तिनीहरू कहिले पनि छुट्ने थिएन को को पासाङ बहिनी दिदी र मेरो बहिनी त्यो दुइटाको बहिनी चाहिँ उहाँहरू चाहिँ कहिले छुट्टो हुन्थेन छुट्टैन थियो किनभने उनीहरू चाहिँ हाम्रो अहिंसावादी ऊबाट पनि एकैचोटि यो गुरु दर्शन जस्तै यो गुरुले जस्तै विश्वासमा एकदम तपस्या राखे होला भनेर यो गुरुलाई जति विश्वास गरेको थियो त्यति विश्वास गरेको थियो अनि वास्तवमा भेट्न पनि सकेन भेट्नलाई असम्भव छ तिमीहरू आएर त्यहाँ भेट्न सक्दैनौ गुरुको अनुमति बिना गुरुको अनुमति लिनलाई गाह्रो छ भनेर हामी भेट्न पनि आएनौँ तपाईँ 2067 सालदेखि आश्रममा गइरहेको बहिनीको अवस्था के थियो भने तपाईँ जानुहुन्थ्यो त्यहाँ पुग्नुहुन्थ्यो बहिनीलाई भेट्नुहुन्थ्यो बहिनी चाहिँ घर पनि आउँथ्यो उस भए घर त आउँथ्यो पुग्न चाहिँ हामी पुगेको थिएनौँ राम्रै छ ठिकै छ भन्यो अनि हामीले यो गुरुहरूलाई जस्तै विश्वास गरेका थियौँ राम्रै होला बसिरह होला भन्ठान्यौँ अनि बस्दा बस्दै अनि आउने जाने भइरहेछ राम्रै त होला भन्ठान्यौँ अनि पछि भूकम्पपछि पनि सम्पर्क नहुँदाखेरि के भयो कस्तो भयो भन्दाखेरि यता ललितपुर बङ्गमतीमा नि वाङ रहेछ केही सरसल्लाह खोजखबर पाउँछ कि भनेर अनि यता आथ्यो केही पनि पत्ता पाएन अनुमति पनि दिँदैन अनि छिर्न पनि एउटा उहाँको उनीहरूको त्यो काम गर्ने मान्छेले सोधेको यस्तो भन्दा उनीहरू राम्रो बाटोले लागेको होइन नराम्रो बाटो लागेको हो आइसवादीपट्टिको सिआइडी हो सिआइडी भएको कारणले उनीहरू राम्रो बाटो लागेको होइन भन्नुभयो अनि हामीले के भन्ने त्यतिखेर भन्नै सकेनौँ भेट्दैनौँ आफ्नो प्रमाण भयो यसरी थियो यसरी बसिरहेको थियो भन्ने कति वर्ष भयो तपाईँको सम्पर्कमा आएको थियो सम्पर्क 69 नभएको 69 चाहिँ असोजमा एक रात आएर बसेको थियो दुवैजना फेरि फर्केपछि चाहिँ फेरि कन्ट्याक्टमा नभएको के लाग्छ तपाईँलाई तपाईँको बहिनीलाई रामबहादुर बन्जनले नै बलात्कार गरेको हुनसक्छ अहिले चर्चा त भएको छ नि जताततै त्यस्तो खासै देखेको भए पो विश्वास गर्ने वास्तविकता के हो त रामबहादुर बन्जनले त्यहाँ युवतीहरूलाई बोलाएर बलात्कारै गर्थ्यो कि अथवा गुरुको रूपमा गौतम बुद्धको जुन किसिमको बुद्धत्व प्राप्त गर्नको लागि उहाँले चाहिँ तपस्या गर्नुहुन्थ्यो त्यो साँच्चै तपस्या थियो कि युवतीहरूलाई बलात्कार गर्ने व्यक्ति थियो त रामबहादुर बन्जन हामी नदेखेको कुरालाई म भ्रम गर्न चाहन्नौँ बलात्कार गरेको भनेर हामीसँग देखेको पनि छैनौँ त्यस्तो हामी भन्दैनौँ पहिलो तपस्या गरेर मान्छे तपस्या गरिरह होला भन्न चाहन्छौँ अहिले पनि तपस्या नै गरिरहेको छ रामबहादुर बन्जन तपाईँलाई त्यो विश्वास छ
गरिरहनु भएको छ भए छैन भन्ने चाहिँ हामीसँग कन्ट्याक्ट भएको थाहा हुन्न. अहिले चाहिँ केही पनि थाहा छैन. रामबहादुर अहिले तपाईँलाई केही थाहा छैन? केही थाहा छैन. कन्ट्याक्ट बहिनी पनि सम्पर्क आउनु भएको छैन? बहिनी पनि सम्पर्कमा छैन. अहिलेसम्म चाहिँ यस्तो लागिरहेछ कि अब सञ्चारकर्मीहरूले यतिसम्म पुगाइदियो फुगाइदियो अनि जीवित भए त भेट्छौँ होला एक न एक दिन. मरेको भए नि अब लास भए नि पाउनु पऱ्यो. यतिसम्म चाहिँ पुगाइदिनु पऱ्यो भन्ने चाहना छ. गुरु ठ्याक्कै मलाई त्यो बताउनुहोस् भने रामबहादुर बन्जन कस्ता व्यक्ति थिए? उनको चाहिँ काम के हुन्थ्यो त्यो आश्रम? मैले बताउँदै थिएँ अघि सुन्नुहोस्, हामीले जब उहाँले गढीमाईको काण्डलाई हामीलाई फटा गरेर जानुभयो, एक महिना गाएपछि केटीको साथमा आउनुभयो, त्यसपछि फेरि उहाँ हामीसँग सत्य कुरो बताउनु भएन. नबताइसकेपछि हामीले अब हाम्रो खेम्बोला बौद्ध आचार्यले बुद्ध धर्मले त सत्य कुरो बोल्न कहिले पनि हिचकिचाउँदैन, तपाईँ सत्य कुरो बोल्न किन चाहिँ यो गर्नुभएको भन्दाखेरि मेरो बुद्ध धर्मै होइन भनेर उहाँले जवाब दियो. अनि त्यसपछि तपाईँको लाखौँ चाहिँ भक्तहरू छ, लाखौँ भक्तहरूको चाहिँ चाहना छ, जिज्ञासा छ, तपाईँले सत्य बोलिदियो भन्दा भक्तहरूको एउटा चित्त बुझ्छ नि, होइन भने त चित्त दुख्छ त भन्नुभयो. लाखौँको चित्त दुख त केही हुन्न, त्यो एकजना महिलाको चित्त दुखाउनु हुँदैन भनेर जवाब दिइसकेपछि अब तपाईँ बुद्ध धर्म होइन रहेछ, आजदेखि हामी तपाईँलाई चाहिँ यो सहयोग पनि गर्न सक्दैनौँ, अब तपाईँको पछि पनि हामी लाग्न सक्दैनौँ, तपाईँ चाहिँ एउटा फटा व्यक्ति रहेछ भनेर हामीले फटा व्यक्ति भनेर तपाईँले सिधा भन्नुभयो. सिधा भन्यो 2066 साल माघको 4 गते. अनि त्यसपछि रामबहादुर बन्जनले के गरे त? सुन्नुहोस्, हामीले त्यहाँबाट चाहिँ बिदा भएर हिँड्यौँ. हामी तपाईँहरू हिँड्नुभयो? हिँड्यौँ. हामी त्यहाँबाट उसँग सम्पर्क हाम्रो छैन. त्यो नभएपछि अब उसको व्यवहारले देखाइसक्यो फटा रहेछ भन्ने कुरो. त्यसपछि हाम्रो सोनम गिर्मी भन्ने खेम्बो आउनुभयो उहाँको पासमा, उहाँले पनि उहाँको व्यवहार थाहा पाउनुहुन्छ, अब व्यवहारले आफैले थाहा पाउँछ, हामीले भनिरहनु पर्दैन भनेर हामी आफ्नै सङ्गठनको एउटा चाहिँ अभियानमा हिँड्यौँ. यो सङ्गठनले नेपालमा बुद्ध जन्मेको छ, बुद्धको पञ्चशीलको चाहिँ अभियान चलाउनुपर्छ भनेर 2067 साल जुन के अरे पुसको 10 गते बुद्ध भगवान्को रूपमा तपाईँहरूले जसरी स्थान दिनुभएको थियो नि तपस्वी भनेर, हजुर त्यो त झुटो साबित भयो नि? साबित एकदम झुटो. किन झुटो भने तपस्वी भनेको त एकै ठाउँमा बसिन्छ नि, फुत्त निस्केर भाग्ने, बेपत्ता चाहिँ हुने, फेरि पछि निस्किने, म तपस्वी भन्ने, अनि तपस्वी भन्ने, फेरि सबैसँग भेट्ने, अनि सबैसँग कुरा गर्ने, अनि के चाहिँ यस्तो भएपछि उहाँको तपस्वी होइन रहेछ भन्ने कुरा हामीले पस्ट्यौँ. अनि त्यसपछिबाट हामीले उहाँलाई छोडिदियौँ र हामीले 67 बाटबाट चाहिँ नि के अरे पोस्ट 10 गतेबाट हामीले राष्ट्रिय अभियान सुरु गऱ्यौँ पञ्चशीलको शान्ति र अहिंसाको मेचीबाट. र हामीले 27 साल चैत्र 24 गते 75 जिल्ला हामीले इलाममा समापन गऱ्यौँ र हाम्रो बाटो छौँ. पछि फेरि के आयो त सोनम गिर्मी त्यहाँ पुगिसकेपछि तपाईँ त्यहाँ पुग्नु फेरि पनि सुन्नुहोस् हामी त त्यहाँ पुग्यौँ. सुन्नुहोस् हामी त्यहाँ पुगेन, हाम्रो त छोडिसक्यो. तपाईँले म बताउँदैछु सोनम गिर्मी खेम्बो पुगिसकेपछि उहाँको पालमा पनि के भयो त उहाँ सिधा दार्जिलिङ भागेर जानुभयो. मिरिक पुग्यो, मिरिकबाट सोनम गिरीलाई खोजेर ल्यायो. त्यो बेला पनि एउटा केटीसँगै भयो. अहिले त्यही केटीकोसँग त छोरै छ नि उसको, दिपसिका भन्ने हो. त्यसपछिबाट उहाँ त तपस्या भन्दै केटी पनि साथै छोरा पनि पाउँदै अनि उहाँ त्यो सबै के अरे के भन्छ त्यसलाई गोप्य राख्दै बाहिर चाहिँ तपस्या भन्दै गरेपछि उहाँको चाहिँ एउटा दुविधा कुरो छ यो. हामीले उहाँलाई चाहिँ राम्रो दृष्टि उहाँको आनी बानी बेहोरा कस्तो थियो त रामबहादुर तपाईँले चिनेको व्यक्ति? आनी बानी त्यो बेला पनि उहाँ एकदम रुष्ट व्यक्ति हो. उहाँ जति भक्तहरू आउँथे कोही आउँथे उहाँहरू सपनामा जहिले पनि देखेको भनेर सिधा आउँथ्यो यो सिआइडी हो भन्दै पिर्दै खेर्ने गर्थ्यो है, यस्तो गर्नु हुँदैन भन्ने. एकजनाभित्र एकजना चाहिँ नि उसको नाम अहिले आएन, एकजनाको त तरवारले यो टाउकोबाट रगत पनि निकालिदियो त्यो एकसम्म. त्यो तपाईँहरूलाई थाहा छ नि मिडिया कति आउँथ्यो होइन, हरेक घटनाहरू चाहिँ घटिराखेको थियो. त्यस कारणले यो मान्छे त खास तपाईँ होइन रहेछ क्या हो, हामीलाई शङ्का हुँदैन, पछि त प्रष्टै देख्यो. त्यसले गर्दाखेरि उहाँ चाहिँ एउटा तपस्याको नाममा चाहिँ एउटा चाहिँ नि डबल पार्ट खेलिरहनु भएको छ. त अब हाम्रो तपस्याको नाममा कलङ्क हो रामबहादुर बन्जन? ठ्याक्कै भन्नु, बिल्कुल कलङ्क हो. जनता जान चाहन्छन् कार्यक्रममा हामी छौँ, तर पनि तपाईँले प्रष्ट रूपमा बताइदिनुहोस् आज यो राष्ट्रिय विषयवस्तु कसरी बन्यो, किन बन्यो, तपाईँ यति जेलसम्म किन माउनु हुनुहुन्थ्यो, तपाईँले किन भन्दाफोर गर्नु भएन, तपाईँहरू किन बोल्नु भएन? हामीले त 4-5 वर्ष तपाईँहरूको परिवार आज गायब भएको थियो, हराएको थियो, त्यतिखेर तपाईँहरू कहाँ हुनुहुन्थ्यो त्यस्तो भन्नुहोस् न. सबै तपस्या भनेर पछाडि लागिरहेछ, तपस्याको आफ्नो व्यवहारले सबैले देखिहाल्छ, हामी त्यो कुरामा थियौँ. अहिले व्यवहारले देखाउँदैछ, तपाईँले पनि देखिरहनु भएको छ व्यवहारले के हुँदैछ. जब तपस्याले हलखोरेमा फटा गरेपछि हामीले फटायो भनेर हामीले चाहिँ उगारेर हिँडेको हो. सुन्नुहोस् हामी त्यसलाई उग्रिराखेका छौँ. अहिले तपाईँ बुझ्नुहोस्
जब पहिले चाहिँ म बुद्ध धर्मकै भनेर उहाँले गर्नुभयो, पछि आएर चाहिँ मेरो धर्म बुद्ध धर्म होइन भन्नुभयो, अहिले तपाईँको बुद्ध धर्मको विरुद्धमा लागिरहनु छ उहाँ। बुद्धको ग्रन्थहरू चितवनमा पोल्न लगायो तपाईँको, त कति मिडियामा आएन तपाईँलाई छ, प्रमाण खोज्नुहोस्, चितवनमा गएर बुझ्नुहोस् है। अहिले गएको साल यो चाहिँ बर्खामा हो पितरा, त्यत्रो चाहिँ प्रज्ञा पारमितालाई चाहिँ जलायो, नारायणीमा चाहिँ तपाईँको बुद्धको मूर्तिहरू फाल्यो, भित्रबाट एउटा बाहुनले चाहिँ त्यो बुद्धको मूर्ति टिपेर लगाएर अहिले पूजा गरिराखेको छ। भनेपछि अहिले त सिंह ऊ त बुद्ध धर्मको विरुद्धमा आएछ, पहिले बुद्ध धर्मलाई उसले संरक्षण गरेर चाहिँ बुद्धकै एउटा तपस्या हो भनेर, अहिले बुद्ध धर्मकै उल्टो चाहिँ विरुद्धमा हिँडेको पाउँछ। भनेपछि रामबहादुर कसरी ज्ञान प्राप्त गर्नको लागि धेरै गाह्रो छ, धेरै कठिन छ है। तपस्वीहरूले त्यो कुरा आजको दिनमा प्रमाणित गर्छ भनेर तपाईँहरू पछि लाग्नुभयो नि त, किन पछि लाग्नुभयो, के कारणले पछि लाग्नुभयो, तपाईँको परिवार किन गयो त्यहाँ? हामीसँग पनि एउटा विश्वास थियो उहाँप्रति, होइन विश्वास थियो उसमा रामबहादुर भञ्जनप्रति तपाईँको विश्वास थियो? हजुर विश्वास थियो। कसरी विश्वास भयो भन्दाखेरि त्यस्तो घनघोर जङ्गलमा कठोर मैले पनि हेरेको थिएँ, देखाएको थियो होइन, हामीलाई त्यो विश्वास लाग्यो नि त, तर उहाँ त्यस्तो हुनुहुन्छ भन्ने कुरा हामीलाई के थाहा था, होइन वास्तविकता हामीलाई थाहा थिएन नि त्यो बेला, हामी त भगवानै मानेर उ पूजा गर्थ्यौँ नि त, उहाँलाई त बुद्ध नै हो यो त भनेर हामीले पनि त्यो सोचिरहन्थ्यो, हामी पनि त हामी भ्रम रहेछ नि त त्यो बेला, त्यसो भए त त्यस्तो लाग्यो। अहिले चाहिँ होइन, अहिले चाहिँ वास्तवमा के हुन्छ, मेरो मान्छे हराएपछि चाहिँ मलाई यो मान्छे होइन, यो भगवान् होइन जस्तो लाग्यो मलाई चाहिँ अहिले। त्यसो भए रामबहादुर भञ्जन भगवान् होइनन्? होइन, उहाँलाई होइन, यदि सक्नुहुन्छ भने बाहिर आयो मान्छे होइन, अस्ति भर्खर यहाँ मिडियामा देख्नु भएको, मैले देखेँ न्युजमा, गङ्गामा आयो भने उहाँको राउतहरूलाई बलात्कार गरेको भने यहाँ रिपोर्ट क्लबमा पनि ऊ भयो, पत्र सम्मेलन भयो, मैले त्यो भिडियो पनि हेरेँ, अनि अर्को म्यासेजहरू मैले धेरै देखेँ, विदेशी माइल महिलालाई कब्जा गरेर राखेको, यसरी थुने राखेको भने, त्यो पनि मैले राखेको, विदेशी महिलाहरूलाई कब्जा गरेर राखेको गुरु, त्यो न्युजमा त देखेको हो मैले है, मैले न्युज त्यो त हामीले उनलाई 66 सालमा छोडेदेखि पछि आयो त्यो महिलाले गएर चाहिँ एयरपोर्टमा गएर बोलेको हेरी होइन, त्यो त महिला आफै स्वयं बोलेको छ, सत्य कुरो त त्यहाँ तपाईँहरूले खोज्ने कुरा हो। अब 66 सालपछि हामीले उसको पछाडि लागेनौँ, के गर्दैछ त्यो व्यवहारले उसले देखाउँछ भोलि भन्यौँ हामीले, त्यसलाई चाहिँ नि ऊ गरेन। अब तपाईँ जसरी आज छ नि आफ्नो बुबाको खोजीमा हुनुहुन्छ, र रामबहादुर भञ्जनले जुन किसिमको नियति भोगिरहेका छन् पछिल्लो समयमा भन्छु, त्यो गलत भनेर तपाईँले प्रमाण दिन सक्नुहुन्छ? हामीले त कसरी प्रमाण दिन सक्नुहुन्छ, गलत गर्यो कि गरेन, अब आफ्नो आँखाले देखाए भए पो, आफ्नो आँखाले देखाए भए त हो गलत गरेको भनेर हामीले प्रमाण नै दिन सक्थ्यो, हामीले अब त्यो अन्जानमा अब त्यति। तर त्यसो भए रामबहादुर भञ्जनले जुन किसिमको व्यवहार गरे नि त्यहाँ बसेर, जङ्गलमा बसेर, त्यहाँ अरू के कुरा हुन्थ्यो तपाईँलाई थाहा छ? केही कुराहरू तपाईँले थाहा पाउनु भएको छ? थाहा छैन हजुर, कस्तो किसिमको कामहरू हुन्थ्यो, व्यवहारहरू हुन्थ्यो, युवतीहरूलाई त्यहाँ कसरी ल्याइन्थ्यो, त्यसरी अब अहिलेसम्म त थाहा छैन, अब दिनभरि कमाउने, अब बेलुका भएपछि अब त त्यही पैसाले खाने काम गर्ने, अब अलि अब बुवा हुँदाखेरि बोलाउँथ्यो, भेटघाट गर्थ्यो, अहिले त छैन, अब सम्पर्कै छैन, अब आफ्नै बालबच्चालाई कमाउने खाने मात्रै छ हजुर। कसरी तपाईँलाई के लाग्छ, तपाईँको बहिनी त गायब भएको आज 3-4 वर्ष त भइसक्यो, तपाईँसँग सम्पर्क नभएको, अब बहिनी तपाईँको जीवितै होला भने तपाईँलाई अझै पनि आशा छ? आशा त छ जीवित होला भनेर, तर कहिले चाहिँ जीवित छैन जस्तो पनि लाग्छ। अहिलेसम्म चाहिँ भइरहेको चाहिँ अब सम्पर्क भएको भए, यतिसम्म सम्पर्क यसरी भएको भन्ने, अब 69 अनि कसरी यो सत्य साबित गर्ने, हजुरहरूले नै अब यतिसम्म आइपुग्नेसम्म बनाइदिनु भयो, हजुरहरूले नै सत्य र तथ्य छुट्याइदिनु पर्यो। तपाईँको बहिनी चाहिँ कस्तो व्यक्ति हुनुहुन्थ्यो, तपाईँले चिनेको बहिनी? मेरो बहिनी एकदम धर्म भनेपछि मर्यादा गर्ने, अब दयालु लाग्ने, अर्काले भनेपछि दान गर्नलाई एकदम तयार, दान दिने गर्थ्यो, मान्ने गर्थ्यो, त्यो गुरुलाई मान्ने बस्ने गर्थ्यो, होइन हामी विश्वासै गरेर गरेर, अनि यिनीहरूलाई बेसरी मान्ने, उसको पैदल उबाटै पठाएको यो होइन, अनि यो दिदीले ल्याउनु भएको यो चाहिँ विश्वास गरेर, किनभने यो धर्म मान्नुपर्छ हामीले, अब यो चाहिँ हो हाम्रो बुद्ध भगवान् भनेर
भन्नुभयो यो दिदीले हामीलाई दिनुभएको भए उहाँको बहिनी लिएर तपाईँको दिदीले चाहिँ रामबहादुर बन्जन भनेको चाहिँ गौतम बुद्ध हो अब बुद्ध धर्मलाई हामीले विश्वव्यापी रूपमा फैलाउनु पर्छ भनेर तपाईँहरू सबै लाग्नु भएको रहेछ अब गुरु यो गुरुले दिएको ज्ञानले नपुगेर अब यिनीहरू स्वयं जन्मिएको बुद्ध हो यो भनेर अनि ल्याउनु भएको यो यसलाई नै मानेको हो यसलाई धेरै मान्ने यसको कपाल पाइने दबाई हुने शक्ति छ अनि यसको पाइदलको माटोले समेत शक्ति हुन्छ भनेर बेसरी विश्वास गरेर मान्ने गरिरहेको थियो अनि पूजा गर्नु है भनेर एउटा थानका चिन्नुको लागि यो गुरुलाई मान्नुपर्छ हामी यो गुरुलाई पूजा गर्ने अबदेखि भनेर पूजा गर्ने बेलामा चाहिँ मङ्गलम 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 भनेर पूजा गर्नु मैत्री मङ्गलम भन्नुपर्छ मङ्गलम मङ्गलम भनेर पूजा गर्नुपर्छ भन्ने गरिरहेको थियो फेरि जाने बेलामा यहाँ आइसाबादीपट्टि चाहिँ लस्सो भन्ने गर्थ्यो उनीहरूलाई चाहिँ मैत्री मङ्गलम भन्नुपर्ने भनेर सिकाएको पनि थियो त्यतिखेरसम्म चाहिँ बसिरहेको थियो त्यत्तिकै आशा गर्यो बसिरह होला राम्रै होला अब पहिलोकै गुरु जस्तो होला भनेर हामीले एकदम विश्वास गरेर बसिरहेको थियौँ अहिले तपाईँलाई विश्वास लागेन अब विश्वास टुट्यो तपाईँको रामबहादुर बन्जनप्रति विश्वास टुट्यो अब मान्छे पनि त छ कहिले छ जस्तो लाग्छ भेट्छ जस्तो लाग्छ कहिले छैन कि जस्तो पनि लाग्छ अहिलेसम्म चाहिँ सम्पर्कमा नहुँदाखेरि छैन जस्तो नै लागिरहेछ अब के भन्नुहुन्छ अब कहाँ कहाँ पुगेर पाउँछ भेट्छ भन्ने कुरो चाहिँ तपाईँहरूसम्म हुन्छ होला सत्य चाहिँ बताइदिनु सत्य टुङ्गो लगाइदिनु सही सूचना दिन चाहन्छु जनतालाई वास्तविकता के हो रामबहादुर बन्जन को हो किन यस्तो घटना घटाइरहेछ भनेर हामी त भन्छौँ होइन भनिरहेछौँ तर तपाईँहरू पनि साँच्चीकै सावधानीपूर्वक लाग्नु पऱ्यो नि त गाउँघरमा त्यस्तो घटना हुँदाखेरि तपाईँले चाहिँ बुद्ध भगवान्को रूपमा मान्नुभयो अगाडि त मान्यो होइन पछि त अब मान्छे नै अब त्यत्रो दिन सम्पर्क बिन भइसकेपछि उहाँले अब त्यो एउटा न एउटा खबर दिनुभयो भए त उहाँलाई अलिकति खुसी हुन्थ्यो होइन अहिले त्यही कारणले अब त्यति सर अब अहिले खबरै दिनुभएको छैन अब उहाँलाई अब कसरी अब हामीले ऊ गर्ने भन्ने कुरा अब के गर्नुहुन्छ भने म यो अभियान के हुन्छ जनता जान चाहन्छन् कार्यक्रममा तपाईँहरू हुनुहुन्छ होइन सबैको चाहना के छ भन्दाखेरि अहिलेको अवस्थामा रामबहादुर बन्जन कस्ता व्यक्ति हुन् उनी के गर्छन् तपस्वीको नाममा उनले गरेका कामको आज भन्डाफोर भइरहेछ होइन धेरैले के भनेका छन् भने उनी युवतीका अत्यन्त सोखिन मान्छे हुन् गुरु अब सोखिन हो कि होइन भन्ने कुरा चाहिँ अब पाएको तपाईँले बुझेको तपाईँले जानेको रामबहादुर बन्जनको कुरा गर्दैछु म अब ठिकै छ तपाईँले सोध्नुभयो मैले देखेको त अब रामबहादुर बन्जनले अब त्यसै गरिरहेको कुरो त हामीलाई भन्न सक्दैनौँ जब गङ्गा मायाले जुन मिडियामा स्वयं आफूले दिएको छ आफ्नो ज्यानलाई साक्षी राखेर मलाई बलात्कार गर्यो भनेर होइन त्यो विषयमा सरकारले किन छानफिन गरेन नम्बर वान कुरो म त्यो भन्न चाहन्छु सुन्नुहोस् एउटा धर्मको ठाउँमा धर्मको नाममा त्यो नहोसेती हो रहेछ भने कारवाही हुनुपर्छ म भन्न चाहन्छु होइन रहेछ भने गङ्गा मायाले किन त्यो झुटो बोल्यो झुटो रहेछ भने सत्य कुरो त्यो आउनु पऱ्यो अर्को कुरो आफ्नो आश्रममा बसेको आफ्नो अनुयायीहरू हराउँदाखेरि के कारणले हरायो लु कथमबाट अब त्यति कतिजना मान्छे बेपत्ता भएर गुरु अहिलेसम्म सुन्नुहोस् अब म अरू भन अहिले यो तिनजना यहाँ देखिरहेछ एकजना बाह्रको मगर हरायो भन्ने कुरो मिडियामै आएको हामी त मिडियाजना बेपत्ता भयो भनेर समाचार आइरहेछ नि त्यही त त्यो मिडिया अनुसारले हामीले देखि अहिले बुझिराखेको छौँ अहिले तिनजना त हाम्रो हराइरहेको जमानादेखि हराइरहेको कुरो हामीले भनिराखेको छौँ अरूहरू पनि हराइरहेको भन्ने थुप्रो कुरा छ अर्को कुरा चाहिँ नि तपाईँको एउटा सरलाईको चाहिँ एउटा रिता भन्ने पनि हराइरहेको भन्ने कुराहरू आइराखेको छ अब त्यो उहाँहरू खोज गर्ला आफ्नो ठाउँमा होला म त एउटै कुरा के भन्न चाहन्छु भने यदि रामबहादुर बन्जन सत्य छ कि असत्य छ भन्ने कुरो नेपाल सरकारले त्यहाँ अनुसन्धान राम्रोसँग गरिदिनु पऱ्यो केही गरेको छैन सुन्नुहोस् तपाईँहरूले सरकारलाई गएर प्रहरी प्रशासनलाई गएर भन्नु भएन ए बाबा यो त भनेको छ नि त सरकारलाई त भनिराखेको छ हामीले भन्दा पनि मिडियाले भनेको छ मिडिया ठुलो कुरो हो तर पनि तपाईँले निवेदनहरू दिनुपर्ने हो नि त होइन र मान्छे हराइसकेपछि त्यो सबैले गएर प्रहरी प्रशासनमा गएर भन्नुपर्ने होइन गुरुजी तपाईँले चाहिँ त्यतातिर ध्यान दिनुपर्ने त गइराखेको छ उहाँहरू जानुभएको सबैजना त अब त्यस्तै त भने निर्मला पन्तको अहिलेसम्म किन टुङ्गो लगाउनु नसकेको त नि निर्मलको पन्तको पनि त त्यस्तो पीडित भइरहेछ त नि अनि सरकारले पनि त्यो हेरेको हो कि नहेरेको हो हाम्रो पनि त अब यतिकै बिचमा छोड्ने हो कि टुङ्गो लगाउने हो तपाईँ सरकारहरूले पछि फेरि त्यतिकै निर्मला पन्तको जस्तै हुने हो कि
तब हामीले त्यो सरकारले पनि एकतर्फ नहेरेको जस्तो नि लागिराछ सरकारले हेर्ने नहेर्ने भन्ने कुरा सरकारकै हातमा रहेछ पीडितलाई तपाईँलाई न्याय चाहियो तपाईँको बहिनी हराइरहेछ सरकारले खोजिदिनु पर्यो होइन यो जनताको प्रश्न हो त्यसरी चुपचाप राख्न राख्न पीडितलाई पीडितमै छोड्न पाउँदैन त्यति चाहन्छ हामी अब यसबारेमा तपाईँहरू सरकारका छ नि तपाईँहरू जनताको प्रतिनिधिलाई तपाईँहरूले भन्नु भएन गुहार्नु भएन यस्तो भइरहेछ हामी कहाँ भनेर रतनपुरमा गुहार्दा पनि के कसरी गुहार्ने त नि प्रमाण छैन आफूसँग आफ्नो मान्छेले यसरी बस्या छ यस्तो भएको छ भन्ने प्रमाण भए भयो प्रमाण बिना कसरी लड्ने आफ्नै मान्छे राम्रोसँग बसिरह होला राम्रै होला भनेर रा आशमा बसिरह्यो बस्दा बस्दा पनि यतिको दिन बितेर पनि सम्पर्क नहुँदाखेरि चाहिँ अब खोज्दा खोज्दा पछि भयो नि त अब तपाईँहरूको अभियान किनभने आज हामीले चारजनासँग कुरा गरिरहँदाखेरि जनता जान्न चाहन्छन् कार्यक्रममा तपाईँहरू हुनुहुन्छ जनताले पनि यो कुरा जान्न चाहेका छन् सरकारले पनि यो कुरालाई गम्भीरताका साथ लिनुपर्छ आज तिनजनाको परिवार बेपत्ता भएको छ यहाँ होइन तपाईँको मेरो दिदी दिदी बेपत्ता भएको हजुर मेरो तपाईँको दिदीलाई सरकारले तत्काल खोजिदिनु पर्यो र वास्तवमा म एउटा कुरा यहाँ भन्न पनि चाहन्छु होइन जति पनि यो मिडियामा भनौँ जति पनि यहाँ पत्रिकामा हरेक चिजमा अनलाइन खबर आइरहेको हुन्छ होइन कतिपय मान्छेहरूले त्यो वास्तविक त नबुझिकन के हो ठोस के हो हामीले हो भनेको छु हामीले होइन हामीले प्रष्ट रूपले मेरो दिदी यसरी हराएको खोजी तर पनि त्यो उसमा के हो कि होइन वास्तविकता के हो त बलात्कार भएको हो कि होइन भन्ने कुरो त्यो मलाई थाहा छैन होइन मैले बलात्कार हो भने चाहिँ जुन हाम्रो गङ्गामाया उसको उहाँको सुनेपछि चाहिँ मैले त्यो तपाईँलाई पनि त विश्वास लाग्यो नि अब अनि कस्तो रहेछ भने मैले चाहिँ के भन्न चाहन्छु अहिले चाहिँ होइन यो उसमा चाहिँ जति पनि हुनुहुन्छ नि यहाँ अब यो सोसल मिडियामा आबद्ध हुने हुन्छ नि साथीभाइहरू जो जता विदेशबाट जाँदा अहिले त यो त हेरिरहनुहुन्छ नि उहाँहरूले अहिले हामीप्रति नै नराम्रो नकारात्मक गरिरहनु भएको छ किनभने कस्तो सोचिरहनु भएको छ नि अब उहाँ मेरो गुरु हुनुहुन्छ होइन अब हामी त अहिंसावादी हो ऊ अर्कै फाल्टै हुनुहुन्छ मैत्री मङ्गलमपट्टि होइन के सोच्छ उहाँहरूको उसले चाहिँ यो गुरुलाई यिनीहरूले बदनाम गर्यो होइन बदनाम गर्यो यो नहरू यो डलरको भावमा बेच्यो किनभने तपसीलाई तपाईँले बदनाम गर्न खोज्नुभयो भन्ने आरोप पनि लागेको छ नि लाग्यो हो त्यही आरोप लाग्यो तर म यही त्यही भएर प्रष्ट भन्न चाहन्छु कि होइन त्यो आरोप हामीले लगाएको होइन किनभने व्यक्तिगत खुद मेरो दिदी हराएको भएर म पीडित भएको भएर मैले यो औँला उठाएको हो तर सही सत्य के छ कस्तो छ त्यो बमजनलाई नै थाहा छ हुनुभयो रामबहादुर बमजनलाई सबै कुरा थाहा छ तपाईँको दिदी कहाँ हुनुहुन्छ तपाईँको बुवा कहाँ हुनुहुन्छ तपाईँको बहिनी कहाँ हुनुहुन्छ भन्ने कुरा रामबहादुर बन्जनलाई मात्रै थाहा छ त्यसले थाहा छ त्यसकै आश्रममा बसेपछि त्यसकै साथमा राखेपछि त्यसले थाहा नहुने कुरै हुँदैन अब त्यसकै साथमा त्यसकै आश्रममा बस्दाखेरि त्यसले खोजी वास्तै नगर्ने पनि हुँदैन त्यो आएर सत्य के हो गलत के हो सही त्यो छुट्याइदिनुपर्ने मात्रै हो हामीले ऊ गुरुलाई त्यो बमजन गुरुलाई त्यस्तो आरोप लगाएको होइन त्यसले सत्य र असत्य छुट्याइदिनु पऱ्यो मार्ग देखाइदिनु पऱ्यो के हो त अब भन्नुहोस् तपाईँ तपाईँहरूले भन्नुभएको छ हामीले अझै पनि बमजन गुरुलाई गलत रूपमा प्रमाणित गर्न खोजेका छैनौँ र तपाईँहरू भनिरहनु भएको छ तिनैजना होइन आज तपाईँहरूको जुन परिवारमा छ नि एउटा चिन्ता पनि छ चासो पनि छ भाव विवर पनि छ होइन तपाईँहरू आज आफ्नो बुवालाई बहिनीलाई दिदीलाई खोज्दै आज काठमाडौँ आइपुग्नु भएको छ मिडियाहरूको सामु तपाईँहरू आउनुभयो रामबहादुर बमजनले के गरे उनी कस्ता व्यक्ति हुन् यहाँ आउनुहोस् तपाईँ मणिजी ठ्याक्कै भन्नुहोस् रामबहादुर तपाईँ पूर्व मन्त्री पनि भइसक्यो मान्छे रामबहादुर बमजनलाई राम्रोसँग चिन्नुहुन्छ राम्ररी चिन्छु कस्तो व्यक्ति हो त रामबहादुर बमजन उहाँ एउटा महान तपस्वी धर्मगुरु हो कसरी महान तपस्वी धर्मगुरु हुनुभयो जसले आज तपाईँलाई थाहा छ कति बिजोग पारेको छ समाजमा आज उहाँको बहिनीलाई बेपत्ता पारेको छ उहाँको दिदीलाई बेपत्ता पारेको छ उहाँको बुवालाई बेपत्ता पारेको छ उहाँ चाहिँ महान व्यक्ति आज तपाईँको लागि उहाँ महान तपस्वी व्यक्ति रामबहादुर बमजन मणि लामा चाहिँ होइन के बेपत्ता पारेको केही प्रमाण छ उहाँले भनिरहनु भएको छु ल बोल्नुहोस् तपाईँ मैले के भन्छु भने होइन मसँग कुनै प्रमाण छैन हो तपाईँले भन्नुभयो मसँग प्रमाण छैन तर वास्तवमा मलाई सिन्धुपाल्चो बाडे गाउँबाट दिदीले माकमा अन्तिम कल त्यहीँबाट आएको हामीलाई विश्वास छ कि मेरो दिदीले कहाँ हुनुहुन्छ म यहीँ रामबहादुर बमजनको तपस्यामै सिन्धुपाल्चोकबाट बोलेको भनेर मलाई कल आएको थियो लास्ट कल त्यही हो मेरो त्यहाँदेखि कुनै सम्पर्क पनि छैन कुनै कन्ट्याक्ट पनि छैन र पछि म भूकम्प गएपछि म जुन 2072 भूकम्प गएपछि साउनमा खोज्न गएँ खोज्न जाँदाखेरि त्यहाँको बाजेहरूले के भन्नुभयो जानु भइसक्यो निस्केर
हामीलाई थाहा छ यस्तो कति आउँछ कति जान्छ भन्नु कुरा गर्नुभयो। तर हामीले प्रत्यक्ष रूपमा त हामीले गुरुसँग नै भेटेर कुरा गर्ने थियो नि त, तर गुरुले हामीसँग भेट्ने अनुमति छैन भन्नु यस्तो कुरा होइन। यहाँ मैले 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 सुने जनता जान्न चाहन्छन्, तपाईँ बताउनुहोस् वास्तविकता के हो भन्दाखेरि कुनै मन्दिरमा धर्मस्थलमा लाखौँ मान्छे आउँछ जान्छ त्यसको रेकर्ड रहन्न र त्यसको जिम्मेदारी कुनै धार्मिक स्थलले कुनै धार्मिक संस्थाले लिँदैन र अब त्यस्तो हामी धेरै मान्छे आउँछन् जान्छन् संसारभरिको आएको छ। 163 देशमा गुरुको भक्त र सङ्घ छ, देशभरि लाखौँ चाहिँ के भन्दाखेरि भक्त र सङ्घ छ। मैले चिनेको गुरु छ नि हजुर, बदमास रहेछ नि त, बदमास भएको त प्रमाणित गरिदिनुहोस् न त। उहाँले गरिसक्नु भएको छ के प्रमाण गर्नुभयो तपाईँ ठ्याक्कै भन्नु त गुरुजी, आज रामबहादुर बन्धन कस्ता व्यक्तिहरू गुरु भन्नुहोस् कानुनी रूपमा प्रमाणित गर्नुहोस्। कस्तो व्यक्ति भन्ने पनि कुरो त उहाँहरूको चाहिँ नि आफ्नो मान्छे हराइराखेको छ, अहिलेसम्म त्यो प्रश्न आउनु पऱ्यो। हामी त त्यो कुरा हो है। अर्को कुरा के हो त भन्दा, जब मान्छेको जुन एउटा उहाँले भन्नुभयो नि आश्रममा को आउँछ को जान्छ त्यो कुरा हो, दर्शनमा आउने मान्छेको कुनै त्यो ऊ हुँदैन। जुन आश्रममै त्यहाँ आनी भनेर बसेको मान्छेको त रेकर्ड हुन्छ नि, आनी भनेर जो मान्छे त्यागेर त्यहीँ बसिसकेपछि त्यो मान्छे हरायो भने यो दिनबाट हरायो तपाईँको मान्छे कता हो भनेर उहाँले त कमसेकम परिवार के अरे अभिभावकले त जानकारी दिनुपर्छ नि, त्यो पनि छैन। मूल कुरो त त्यो, अरू दर्शनमा आउने त कति आउँछन् कति आउँछन् त्यसको रेकर्ड हुन सक्छ, हजारौँ मान्छे आउलान् महिला मान्छे। तर तपाईँलाई थाहा छ गुरुजीले एउटा तथ्याङ्क प्रस्तुत गर्नुभएको छ, रामबहादुर बन्धन भनेको फटा हो, युवती प्रेमी हो, त्यो जस्टिफाई तपाईँ गर्न सक्नुहुन्छ आज? अब उहाँ त सार मानव प्रेमी हो, किन युवती मात्रै, मानव प्रेमी जगत प्राणीको उद्धार र कल्याणको लागि उहाँ 6 वर्ष निराहार निर्जल तपस्या गरेर ज्ञान प्राप्त गर्नुभएको बोधि मार्गदर्शन र मैत्री धर्म आज फैलिएर विश्वमा नेपाल र नेपालीलाई चिनाउने गौरवको विषयमा बन्नुभएको छ उहाँ। एउटा उहाँ चाहिँ एउटा व्यक्ति होइन, एउटा उहाँ संस्था भइसक्नु भएको छ, महान गुरु हुनुहुन्छ। त्यस्तो गुरुलाई चाहिँ यस्तो खालको कपुल कल्पित आरोप लगाएर हुन्छ धमालाजी? आरोप त सबैले लाउँछ, आरोप जान्छन्। तपाईँलाई थाहा छ आज रामबहादुर बन्धनको बारेमा एउटा बसुर्ब नेपाली समाजमा तपाईँले त्यो कुरा मान्नुपर्छ मणिजी। उहाँले भन्नुभएको छ मलाई, उहाँलाई जसरी जुन भेषमा उहाँले देख्नुभयो नि त्यो कुरा तपाईँ इति वृत्तान्त बताउनुहोस् त समरीमा। उहाँले भन्नुभयो उहाँ मानु भन्नुभयो ठ्याक्कै, उहाँलाई हामीले तपस्याबाट तपस्या हो उहाँको तपस्या सफल पारिदिनुपर्छ भनेर हामीले चाहिँ नि पुरा सहयोग गऱ्यौँ। मैले अघि नै भनिसकेँ 66 सालसम्म 66 सालमा गढीमाएको कान्नामा जहाँ उहाँले हामीलाई मङ्सिरको 4 गते तिमीहरू बेलुका जानुहोस् 5 गते चाहिँ नि बिहान म 3 बजी आउँछु भन्नुभयो र मैले 21 जना टोली लगेर गढीमाए गएँ, उहाँ 1 महिना बेपत्ता हुनुभयो। आएर पछि पछि तपाईँ किन जानु न, म त त्यहाँ त ढोगी पनि जान्न भन्नुभयो भने हामीलाई चाहिँ तपाईँ जाऊ भन्ने म आउँछु भन्ने, फेरि तपाईँ ढोगी पनि जान्न भन्नु। त्यस कारणले चाहिँ जब त्यहाँबाट उहाँले हामीलाई चाहिँ त्यहाँबाट फटा गर्नु त्यति पनि भएन। जब फर्केर आइसकेपछि मैले 3 पल्ट सत्य कुरो भनिदिनुहोस् मलाई, उहाँले के अरे 1 महिनासम्म कहाँ बस्नुभयो त भन्दाखेरि म रौतहटको जङ्गलमा बसेँ भन्यो। हाम्रो खेम्बोला पेमासामा गुरुलाई सैर सर्लैको जङ्गलमा भन्नुभयो, जहाँ के अरे निजगढको चाहिँ तपाईँको राहुल इन्सपेक्टरलाई म इन्डियाबाट आएको, तिनवटा कुरो, तिनवटा कुन चाहिँ सत्य त गुरु, यो सत्य कुरो तपाईँले गरिदिनुहोस् भने उहाँले त्यो सत्य कुरो गरिदिनु भएन। त्यहाँबाट चाहिँ जब सत्य कुरो नआइसकेपछि अनि बुद्ध धर्मले त सत्य कुरो बोल्न हिचकुचाउने, किन हजुरले सत्य कुरो बोल्दैन भन्दाखेरि मेरो बुद्ध धर्मै होइन भनिदिनु भयो। त्यसपछि ल त्यसपछि तपाईँको बुद्ध धर्म होइन होइन भने आजबाट आजसम्म हामी गलत तपाईँको पछाडि लागेको छ, आजबाट हजुरबाट हामी विदाय भनेर 2066 साल माघको 4 गतेबाट उहाँबाट विदाय गरेर हिँडेको हामी। उहाँले सत्य बोल्नुभयो, उहाँको धर्म बुद्ध धर्म होइन, उहाँको धर्म मैत्री धर्म हो, उहाँ बोधि मार्गदर्शन उहाँ किन चाहिँ तपस्या बस्नुभयो त, गौतम बुद्धको अर्को रूप हुँ म भनेर उहाँले किन भन्नुभएको मैले छैन भन्नुभएको छैन कहाँ भन्नुभएको छ मिडियामा कुन मिडियाले भन्यो होइन होइन झुटा बोलेको होइन कुनै हालतमा उहाँले उहाँ चाहिँ मैत्री धर्म र बोधि मार्गदर्शनको प्रतिपादक हो, यो चाहिँ उहाँको चाहिँ बुद्ध धर्म होइन र उहाँ चाहिँ बुद्ध धर्मको अनुयायी हो भनेर रिम्पोछेको रूपमा स्वीकारेर आउनुभएको रहेछ भ्रममा। अब भ्रम चिरियो उहाँ चाहिँ फर्केर आउनु गुम्बामा जानुभयो, गुम्बामा जानु स्वाभाविक हो उहाँको आस्था। हरेक किसिमको काम हुँदो रहेछ नि त मणिजी, तपाईँलाई थाहा होला नि गुम्बामा के हुन्छ। अब गुम्बामा के हुन्छ भन्ने विषयमा वास्तवमा गुम्बा चाहिँ उहाँहरूको हुन्छ, गुम्बा चाहिँ हाम्रो चाहिँ मलाई यो बोधि मार्ग मार्गमा तपाईँ आजको दिनमा जसरी छ नि रामबहादुर बन्धनको व्याख्या गरिरहनु भएको छ नि महान व्यक्ति भनेर भनिरहनु भएको छ, जसले आज परिवारलाई छ नि बेपत्ता पारेको छ, युवतीहरूलाई छ नि गिद्ध दृष्टिले हेरेको छ, बलात्कार गरेको छ, अनि त्यसलाई तपाईँ चाहिँ महान तपस्वी भन्ने आज अब
भन्नेले त मतलब भन्नेले त मतलब जे पनि आरोप त लाग्न सक्छ त्यो आरोपमा तपाईँ हामी मतलब भनौँ धेरै पटक लागेको जस्तो अब डिसिजीले पनि मतलब कतिपय आरोप लागेको छ त्यो त प्रमाणित हुनु पर्यो नि बाहिर आइसक्यो तपाईँहरूले जुन किसिमको छ नि रामबहादुर बन्जनलाई एकदम महान व्यक्ति महान पुरुष भनेर जसरी प्रचार गरिरहनु भएको छ नि त्यसको पछाडिका छ नि रहस्यहरू खोल्नु पर्यो अब जनताले भन्न थाले के छ भन्नुहोला भने एउटा कुरो नि उहाँहरूको तिनजना मात्रै हो कि जनता तिन करोड हो अनि तिनजना जनताको महत्त्व हुँदैन उहाँको परिवार भएको भएदेखि उहाँहरूले बेपत्ता भएको पनि हामी हाम्रो स्वास्थ्य व्यक्ति आगो पनि छैन उहाँहरू उहाँहरू चाहिँ मलाई स्वास्थ्यमा चाहिँ मलाई चाहिँ आज उहाँ बाहिर बाहिर चाहिँ खोज्दै थियो नि हिँड्नु भएको होइन अघि उहाँले बाजेले भन्नुभयो रेकर्ड छैन भन्नुभयो मेरो दिदी 2068 सालदेखि रामबहादुर बमजन गुरुङमा जानुभएको मेरो उहाँ के अरे पासाङ हो उतापट्टि अहिंसावादीपट्टि यतापट्टि आउनु हुँदैन डोल्मो मेरो हेटौँडा जब हो मैले त्यस्तो होइन हेर्नु त्यस्तो होइन हेर्नुहोस् कुरा सुन्नुहोस् पहिला प्रष्ट कुरा सुन्नुहोस् जब दिदीले के भनेर जानुभयो त्यहाँबाट निस्किँदै मैले अब अहिंसावादीपट्टि त्यागेको है म यता मैन्द्रीपट्टि आएको भनेर दिदी स्वयंले भनेर 2000 लोजम सोजम के अरे लोसम सोसम हजुर संस्थामा के नियम छ भनेदेखि कुनै पनि आनी अथवा के गुरु महात्मा महात्मा गुरु अथवा गुरु आनी बन्नको लागि गुरु मार्ग गुरु बन्नको लागि त्यहाँ चाहिँ प्रवेश गराइन्छ फर्म भराइन्छ अभिभावक बाबुको सहमतिर स्वीकृति लिइन्छ अनि मात्रै प्रवेश गराइन्छ अनि धर्मशील पालना गर्नु सक्नु भएन अथवा त्यहाँ अब अध्ययन गर्नु सक्नु भएन भने उहाँ जान्छु घरमा भन्यो भने फेरि अभिभावकलाई बोलाएर जिम्मा लगाइन्छ कागज गरेर त्यस्तो गर्नुभएको त्यसो भए त खोइ त तपाईँहरूले गर्नुभएको त 2068 सालमा गएको म खुदै स्थित त्यसपछि अनि हजुर प्रमाणित होइन तपाईँलाई प्रवेश गरेको कागज छ भने ल्याउनुहोस् कुरा भयो त हाम्रो महान गुरुलाई त मतलब आरोप लगाएकोमा पो हामीले चाहिँ प्रतिवाद गरेको हराएको कुरामा त हाम्रो हामीले खोज्नुपर्छ एउटा नागरिक हराउँछ कसैको छोरी हराउँछ कसैको बाबु हराउँछ भनेदेखि हामी सबैको नागरिकको राज्यको दायित्व तर एउटा महान गुरुलाई त आक्षेप त लगाउनु भएन नि यस्तो झुरेमुरे कुरा ल्याएर हामीले भगवान्को रूपमा चाहिँ लाखौँ मान्छेले स्वीकारिसकेको कुरा आएको छ यो विभिन्न कुरा आएको छ यो सबै चाहिँ मतलब भनौँ एउटा नियोजित षड्यन्त्र देशी विदेशी षड्यन्त्र भइराखिरहेको छ कुनै दिन यो प्रवर्तित गरेर निक्लिन्छ यो नदेखाउने रहेछ अनि के प्रमाणित गर्ने त्यो गङ्गा मैले झुटो बोले हो त त्यो गङ्गा मैले गुरुले आरोप लगा गुरुलाई आरोप लगाएको होइन गुरुको आश्रममा हुँदाखेरि त्यो आश्रमबाट यसरी गयो तपाईँहरू थाहा पनि त हुनु पर्यो नि त उनीहरू गएर बस्यो आश्रममा गुरुको शरणमा भनेर सबै कहाँ हराएको कहिले आएको थियो के थियो अब तपाईँहरू चाहिँ नि सङ्घमा चाहिँ संस्थामा चाहिँ नआउने अफिसमा चाहिँ नआउने नआउने एकैचोटि पत्रकारमा आएर तपाईँ खोज्ने कहाँ कहाँ गएर तपाईँ होइन नि तपाईँले त तपाईँको गुरुजी तपाईँले चिनेको रामबहादुर बन्जन आज सिधा प्रश्न सिधा उत्तर दिनुहोस् उहाँले भन्नुभयो महान तपस्वी भन्नुभएको छ तपाईँले चिनेको कस्तो व्यक्ति हो अब त्यो आफ्नो व्यक्तिगत हुन्छ है उहाँको लागि महान होला मैले भनिसकेको छु 66 सालभन्दा अगाडि उहाँलाई हामीले महान तपस्वी रूपमा उहाँ तपस्या सफल होस् भनेर हामीले गरेका छौँ 66 सालमा जब उहाँले झुट गर्नुभयो गढीमाएको उसबाट मसँग स्वयं अरूसँग होइन त्यहाँदेखि हामी उहाँ फटा रहेछ भनेर हामी हिँड्यौँ फटा बोलेको हामीलाई 4 गते चाहिँ तिमीहरू 4 गते तिमीहरू 5 गते मनाउँछौ भनेर उहाँ
एक महिनासम्म गाई बस्तु फटा भइ छैन एक महिना गाई बस्तु तपाईले दुनिया गर्नु हुँदैन तपाईले हमन सिंह जी खबरदार एउटा व्यक्तिलाई तपाईले आज तपाईले संचार माध्यमको बीचमा हुनुहुन्छ जनताको बीचमा हुनुहुन्छ इन्तजार छ 75 जिल्लामा गएको छ नुवाकोट मात्रै होइन तपाईं लाज गीतको कुरा नगर्नु म सत्य कुरा भन्दै छु कान्तिपुर कान्तिपुरमा सानो एउटा यत्रो सानो पेपर लेख्नु पर्यो भने 80-90 हजार पर्छ हिजो कान्तिपुरमा त्यो न्यूज लेखियो आज सम्पादकै भनेको त कान्तिपुरमा सबै मिडियामा आएको छ सबै मिडियामा आएको छ हैन भनेको मतलब यो चाहिँ देशी विदेशीको षड्यन्त्र हो प्रमाणहरू त आइसक्यो बाहिर अब आरोप लगाएर प्रमाणहरू बाहिर आइसकेपछि हामीलाई फटा गऱ्यो नि त हामीलाई फटा गऱ्यो नि त 66 सालमा सुन्नु 66 सालमा उहाँले चाहिँ नि जब एक महिना गायब भएर पछि आएर रातो कपडाको ठग्ने कुद्नु भने कसले ठग्दैछ यहाँ ठग्दैन प्रमाण दिनुहोस् कसरी ठग्यो तपाईँलाई ठग्न आएछ मैले तपाईँ सुन्नुहोस् ठग्न मान्नुहोस् कहाँ कहाँ ठग्या छ के ठग्या छ प्रमाण दिनुहोस् प्रमाण गरेर मलाई कारवाही गर्नुहोस् नेपाल अहिंसावादी भवन विशाली चक्र सङ्घ महासचिव म 75 जिल्ला गएको छु यदि मैले कसैलाई ठगेर हिँडेको छ भने मलाई अहिले हतकटी लगाएर लानुहोस् मेरो घरमा ठगेर बन्द गर्दैछु होला मैले तपाईँहरूको के अरे जुन तपाईँको 66 सालमा एउटा कोकोले फटा गर्यो कोकोले तपाईँकै घरमा सबै भाषा बोल्नुहोस् है सबै भाषा बोल्नुहोस् तपाईँहरू सबै भाषा बोल्नुहोस् सबै कुरा गरौँ जस्तो पनि बोल्नु पाउँछ आफ्नो कुरा राख्न पाउँछ एकछिन उभयो भने मैले तपाईँले केही भनेको छैन म सिर्फ तपाईँ भन्छु सुन्नु तपाईँले गुरु नै भन्नुहोस् नभन्नुहोस् तपाईँको अधिकार कुरा धार्मिक सम्प्रदाय गुरुले फटा प्रमाणित गर्नुहोस् यदि म फटा बोलेको छु अरे त भन्नुभयो गुरुलाई प्रमाणित गर्नुहोस् भनेर तपाईँहरूलाई चेतावनी दिनुभएको छ गुरुलाई हामीले फटाको प्रमाण गर्नु पर्यो नि त प्रमाणित गर्नु प्रमाण देखाउनु पर्यो जे पनि बोल्छ गुरुलाई फटा भनेर प्रमाणित गर्नुहोस् न त कानुन छ राज्य छ नि अहिलेको कुरा हो यो 66 सालको कुरा 66 सालले तपाईँले सुन्नुहोस् प्रमाणित गरेर के सजाय भयो त गुरुले होइन यो गुरुले फटा गर्नुभयो भने त्यो गुरुले पनि यो आश्रममा आएको हो बसेको हो यो हामी पीडित हो हाम्रो मान्छे पाउनु पर्यो भन्दाखेरि तपाईँहरूलाई चाहिँ प्रमाण चाहिने हाम्रो चाहिँ प्रमाण केही नहुने एउटा कुरो छ तपाईँ जस्तो मान्छेले छ नि प्रमाण दिनुपर्छ मोदीजी तपाईँहरू छ नि धर्मको नाममा राजनीति नगर्नुहोस् पैसा नगर्नुहोस् मोदीजी तपाईँ आर्थिक रूपमा छ नि धर्मको पैसा सङ्कलन नगर्नुहोस् बिल्कुल मलाई पैसा चाहिएको छैन धर्मको उहाँहरूको आफन्त हराएको छ भने राज्यले खोज्छ हामी खोज्न सघाउँछौँ तर यस्तो गुरुलाई आरोप लगाउनु हुँदैन भन्ने मात्रै हो गुरुलाई किन आरोप लगाउनुहुन्छ गुरु र धर्मसँग किन जोड्नुहुन्छ मलाई के प्रमाण सुन्नुहोस् झुटो नगर्नुहोस् तपाईँ
मारुजी होली नकोट बाटो सयौ मान्छे आज मारुजी तपाईहरु परिवारहरुले आज कन्त बुझ्ने अवस्थामा छरे पुराको आरोप लागेको छ रामबहादुर बन्दले यत्रो गम्भीर आरोप लाउँदा खेरि तपाई आएर वकालत गर्नु तपाईले भन्नु सत्य होली रामबहादुर बन्दन फटा भयो बलात्कार सत्य के बोलते कसले यहाँ वहाँ बलात्कार गरे भनेर छोरी भाई बहिनीको हराएको छ त्यो खोज्ने काम गर्नुहोस् तपाईँले यस्तो खालको गम्भीर आरोप नलगाउनु उहाँ जस्तो थकमा बेसी मान्छेहरूको पछि लागेर दर्शकहरू तपाईले हेरिरहनु भएको छ जनता जन्म चाहन्छन् कार्यक्रम आज हामी जनता जन्म चाहन्छन् कार्यक्रमको एउटा विशेष प्रस्तुतिमा छौँ किनभने रामबहादुर बन्दनको बारेमा जुन किसिमको आरोप लागेको छ उहाँलाई जुन किसिमको चौतर्फीमा परिवारका सदस्यहरू आएर भनेका छन् बेपत्ता पारेको कुरा पनि आएको छ परिवारका सदस्यहरूलाई त्यस बारेमा आज हामी बहस गरिरहेछौँ मणिजी अब हामी एउटा संक्षिप्त बहस गर्न चाहन्छौँ किनभने हामीसँग समय कम छ रामबहादुर बन्दनलाई जुन आरोप लागेको छ त्यसको तपाईँहरूले खण्डन गर्नुभयो होइन एकदम निराधार कपोल कल्पित यो बनावटी कुराले गुरुलाई केही पनि असर गर्दैन हाम्रो धर्मलाई केही गर्दैन हामी भइसक्नु पर्यो नि त रतनपुरमा हुनुहुन्न र नि त रामबहादुर बन्दन होइन त्यस्तो होइन उहाँ चाहिँ जहाँ हुनुहुन्छ दार्जिलिङ पुगिसक्नु भएको छ हजारौँ चाहिँ जेलाहरूलाई प्रशिक्षण दिएर राख्नु सिन्धुलीको म त यही भन्छु नेपाल सरकार किन चुप लगाएर बस्यो सत्य हो कि असत्य हो गङ्गामायाले बोलेको कुरो सत्य कि असत्य कि गङ्गामायालाई कारवाही हुनु पर्यो नम्बर वान कि होइन भनेदेखि यदि बलात्कार हो भने रामबहादुरले कारवाही सुन्नुहोस् म लामा हो हिजो मिडियामा बोल्ने अहिले चुप लाग्ने प्रेम दोर्जे लामाजीले दाउनेबाट तिनजना आनीहरूलाई पुरा चाहिँ के भनेदेखि गुरुलाई बिस्वाएर मार्नु भनेर पठाएको थियो त्यो भिडियो रेकर्ड छ त्यो आनीहरूले बोलेको छ त्यो नृत्यको पनि तपाईँको लागि हुन्छ सम आवश्यकतामा हामी देखाउँछौँ त्यो देखाएको थिएन ऋषिजी त्यो देखाएको थिएन तिनलाई मान्छेले बलात्कारमा ढुङ्गाले हानेर मार्छन् यसलाई फाँसी दिएन के को ढुङ्गाले हान्ने अहिले फाँसी दे फाँसी खान तयार छु के को ढुङ्गाले हान्ने आगो पनि थाहा छैन गएको पनि थाहा छैन अघि मात्रै भन्ने थियो नि त अहिले त आएको रहेछ नि तपाईँको आश्रममा कुन आने कुरो गर्नु पर्छ
रामबहादुर भञ्जनको बारेमा यतिखेर जनमतको कुरा गर्नुहुन्छ विभाजित भयो त्यो कुरा मणिजीले मान्नुपर्छ तपाईँले पनि मान्नुपर्छ तर आज गुरुले प्रमाणित गरिदिनु भएको छ उहाँ गलत मान्छे हो भनेर मैले त जनताको कुरा दिने हेर्नुहोस् जनताले के भन्छ मलाई समाचार सम्प्रेषण गर्ने हो जनता जान्न चाहन्छ जनताको कुरालाई म जहिले पनि ठाउँ दिन्छु स्थान दिन्छु मेरो पत्रकारिता भनेको जनताको लागि हो उहाँको आफ्नो बहिनी हराएको छ उहाँको आफ्नो चाहिँ दिदी हराएको छ उहाँको आफ्नो बुवा हराएको छ त्यो खोज्ने काम तपाईँहरूको हो कि होइन तपाईँ रामबहादुर भञ्जनको वकालत गर्नुहुन्छ महान व्यक्ति भन्नुहुन्छ गौतम बुद्धको रूप धारण गर्ने व्यक्ति भन्नुहुन्छ त्यो दाबी पनि होइन राज्यले खोज्छ जसले जसको हराएको छ अनुभूति छ सघाउँछौँ हामी तर यो खरायो भनेर त्यसलाई इस्यु बनाएर राजनीति गरेर कसैको भगाउ भगाउमा लगाएर महान धर्मगुरुलाई आक्षेप लगाउनुहुन्छ के छ भन्नु भने अब अहिले यहाँ धेरै हल्ली खल्ली भयो होइन यो विषयमा तपाईँलाई कुनै दिन टेलिभिजनमा कुनै दिन हामी देखाउँछौँ तर अहिले हामीले यो चाहिँ मतलब के छ भनेर चाहिँ हामी चोला बसिया छौँ यिनीहरूले नौटङ्की गर्नको निमित्त बोधि मार्ग यो बोधि मार्ग मैत्री धर्मको उदाउँदो अवस्थामै भ्रूण अवस्थादेखि नै सत्य के भने उहाँहरू जस्तो मान्छे चाहिँ उचालिएर आएको छ कसैले उचालेर आएको होइन हामी कसैले उचालेर कसैले पछारेर हामी कसैले उचालेर आएको होइन हामी मैत्री धर्मले तपाईँलाई हानि नोक्सान के गर्यो कुरा सुन्नु तपाईँ मैत्री पनि होइन तपाईँ पनि बुद्धिस्टै हो उहाँ पनि बुद्धिस्ट हो अहिले तपाईँ मैत्री भन्ने सुन्नुपर्छ गुरु सुन्नुपर्छ अरू दुबईले आज अब तपाईँहरू के जवाफ दिनुहुन्छ उहाँहरू तिनजनाको छ नि जुन किसिमको अवस्था छ नि परिवारमा आज उहाँको बुवा हराउनु भएको छ त्यो बुवालाई तपाईँ खोजिदिनुहुन्छ ठ्याक्कै भन्नुहोस् होइन हामी चाहिँ यस्तो भन्न चाहन्छौँ कि हामी कुनै गुरुलाई भ्रष्टाचार गर्न भन्न चाहँदैनौँ तपाईँहरूले चाहिँ यो गुरुलाई भ्रष्टाचार भन्नुभयो किनभने हाम्रो उहाँ भनेको अहिंसावादी महासङ्घ गुरु हुनुहुन्छ तपाईँहरूले यस्तो भन्नु हुनु थियो किन यहाँ उभिन्थ्यो अनि त्यो गुरु भ्रष्टाचार होइन भने किन चाहिँ गुरु बिना आदेश छिर्न नपाउने भयो गुरु आदेश बिना छिर्न नपाएपछि यो गुरु भ्रष्टाचार कि त्यो गुरु भ्रष्टाचार हामी चाहिँ हामी त्यो सुन्न पाउँदैन के भनेको तपाईँको तपाईँको होइन तपाईँलाई यता सुन्नुहोस् न बहिनी तपाईँको चाहिँ को हराएको हेर्नुहोस् न एक मान्छे कतिको मलाई हेप्नुहोस् त तपाईँ तिमी हाम्रो गुरु सुन्नुहोस् मैले गुरु भनिया नभन् तिम्रो अधिकारको कुरा हो तिम्रो टुपी काटेको मैले मेरो घरमा आउनु पाउँदैन मलाई अन्न हल्लाएको छ आजै मात्रै भेट्यो होइन आजै मात्रै भेट्यो होइन यस्तो फटा बोल्ने भन्ने कुरो यही हो फटा बोल्ने जो मान्छेले जसले गुरु मानेर जसले उल्टो कुरो गर्दैछ तिमी मसँग तिन दिनसम्म हिउँदै बसेर टुपी काटाउने तिमी सुन तिमीले मलाई तिमी भने मैले तिमी भन्दैछु तिमी भन्दैछु जब मैले तिमीले तिम्रो दिदी प्रमाणित छ के को यस भन्छ हेर बान्दारी गुम्बामा
क्या फायदा बन्छ क्या फायदा बन्छ हेटोडो मात्र होइन चन्द्रवा जिल्लामा गाछु बाबु चेपटार जिल्लाको भेटोडो कुरो गर्छ सुन नेपाल सरकारले छानबिन गरोस् सत्य तथ्य हामी अरु कुरा जान्दैन हेरिस सत्यता चाहिँ छानबिन गर्ने तपाईसँग जुन्नु पर्दा छैन बाँध्नु पर्दा छैन तर तपाईँले आज फटा बोल्नु भएको छ हेरि यही कुरो म भन्न चाहन्छु नेपाल सरकारले छिटोभन्दा छिटो अनुसन्धान गरोस् यस्तो प्रकारको जुन फटाइ कुराहरू जसले लिएर आयो त्यो कुरो तपाईँ सत्य हुँदैन हाम्रो मान्छे चाहिँ आश्रमबाट त्यो बेवत्ता भएको हो सत्य हो मेरो बहिनी हरा हो सत्य हो मतलब साधारण नागरिकहरूलाई चाहिँ मतलब कसैले लुटेर कसैले हराएर हाम्रो स्वार्थ के छ र के स्वार्थमा यिनीहरूले लुकाउने के स्वार्थमा बेपत्ता पार्ने के स्वार्थ छ त हाम्रो तपाईँले भन्नुभयो कार्ड आइडेन्टिटी कार्ड हुन्छ मेरो दिदी 2068 सालदेखि हलखोरियाबाट अनि पत्रकोटी हुँदै अनि लास्टमा सिन्धुपाल्चोकको बाँडे गाउँबाट मलाई फोन गरेको थियो हेर्नुहोस् माघ 2071 माघमा कल गरेर के भन्नुभएको थियो म यहाँ सिन्धुपाल्चोक बाँडे गाउँमै छु बुद्धि हाम्रो मैत्री गुरुको हजुर नियम छ नि त हरेक कुराको नियम छ यस्तो तपाईँले यस्तो सत्यतालाई तपाईँले उ गर्नुभयो मलाई सुन्नुहोस् तपाईँले सुन्नुहोस् फटाकलले बोल्यो म तपाईँले तपाईँले भन्ठान तपाईँले हकारेर हकार्ने खोज्नु मुखले होइन कामले गर्नुहोस् कामले गर्नु कामले गर्नु तर सत्य गर्नु यस्तो गरी असत्यमा जानु हजुर रामबहादुर भञ्जनको बारेमा र उहाँको परिवार जसरी बेपत्ता भएको छ नि तिनजनाको त्यसलाई खोजनीति गर्नको लागि आज हामी एउटा अभियान सुरु गर्दैछौँ यो अभियानमा सबैले साथ दिनुपर्छ किनभने हामी आज परिवारको जुन पीडा छ नि हामी सहन सक्दैनौँ र उहाँको दिदी उहाँको बुवा र उहाँको बहिनीलाई खोज्ने काम राज्यको पनि हो तर राज्यले हामी घचघचाउनेछौँ दबाब दिनेछौँ र तपाईँहरूलाई पनि आग्रह गर्न चाहन्छौँ हामी पूर्ण सहयोग गर्न तयार छौँ हामी पूर्ण सहयोग तयार छौँ हामी सत्य काम छ तर यस्ता झुटा कुरा लगाएर कसरी झुटा हुन्छ तपाईँले होइन धार्मिक किन यो उहाँले भन्नु भएको छ गुरुमाथि आरोप लगाएर चाहिँ झुटा भएन त धेरै धन्यवाद यो मिडियाले जुन किसिमको आज अन्तर्वार्ता लिएको छ त्यो सत्य हुनुपर्छ आज कमान सिंहले असत्य बोलेर मलाई चाहिँ फटा ठग भनेको छ यसको चाहिँ कारवाही हुनुपर्छ आजको कार्यक्रमबाट म सञ्चालक ऋषिद हुन पनि बिदा हुन चाहन्छु धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँ सबैलाई धन्यवाद थ्याङ्क यू सो मच यो अभियानमा हामी राख्छौँ हामी जनता गर्न चाहन्छौँ कार्यक्रम मार्फत यो अभियानमा लागिरहनेछौँ मणिजी लाग्नुहोस् होला।